प्रवचनहरू चाहिँ एक एक गरेर त्यसलाई चाहिँ डिजिटलाइज गरियो र अहिले हरेक दिन जसो त्यो पोस्टका रिलेटेड फेसबुक पेजहरू हुन् या युट्युबहरू हुन् त्यहाँ चाहिँ हाल्न थालिएको छ र अहिले पछिल्लो समय पोस्टका प्रवचनहरू सबै डिजिटलाइज भएर न्यू मिडियामा एउटा आइरहेको छ। के अध्ययनले के देखायो भने पोस्ट जीवित हुँदा र त्यसपछिका कैयौँ वर्षहरू
मा नभएको क्रान्ति, त्यो विचारधारामा त्यो उहाँको फलोवर्सहरू नबढेको जुन अवस्था थियो, जब डिजिटल एजमा उहाँहरूका चाहिँ अडियोहरू आउन थाले, त्यसपछि एकाएक अहिले चाहिँ ओसोका फलोवर्सहरू उहाँको विचारले विश्व तर्का पिटिरहेको अहिलेको सन्दर्भ छ। म यहाँ कहाँ चाहिँ जोड्न खोजेको भने, यदि हाम्रो बुद्धको एजमा कति प्राणिक हुन्थे, कति विवाद भएको हुन्थे, र त्यसको एउटा कसैलाई प्रभाव के हुन्छ, त्यसबाट यो न्यु मिडियाले कसरी चाहिँ विश्वलाई प्रभावित पारेको छ, मात्रै समाजमा मात्रै नभएर विज्ञापनमा, धर्ममा, दर्शनमा, व्यापारमा, इभन तपाईँको अपराधहरूसँगले न्यु मिडियाको अनेक फर्ममा परेको सन्दर्भ छ। अब हामी विजय पौडेल सर हुनुहुन्छ परिचित, अनुवाद कान्तिपुर हुँदै अहिले चाहिँ विदेशमा हुनुहुन्छ, नयाँ मन्दिर पत्रकारिता अहिले रमाइलो हुनुहुन्छ, नेपाल लाइन सम्पादक हुनुहुन्छ, अरुण प्रधानी नामले हो अनलाइनको हुनुहुन्छ, हाम्रो भगवती मानजी धन्यवाद टेकनारायणजी। ठ्याक्कै त्यही क्वेसनको मात्रै जवाफ दिँदा चाहिँ स्वाद त एकदमै धेरै फरक छ, किनभने त्यो मल्टिमिडिया हो, पत्रिकामा काम गरे जस्तो पनि छ, टेलिभिजनमा गरे जस्तो पनि छ, म्यागजिनमा गरे जस्तो पनि छ, अब इन्स्टाग्राम चलाए जस्तो पनि हुन्छ, फोटो फिचर भनौँ रङ्गिन छ, त्यसो गर्दाखेरि त्यो त एकदमै रङ्गिन छ, त्यसको मात्रै जवाब दिँदाखेरि। तर म त्यतिले मात्रै अलिकति चित्त बुझाउँदिनँ, म यसमा अलिकति केही छलफललाई राम्रो होस् भन्नलाई चाहिँ यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ आयोजकज्यूहरूलाई पनि थाहा छ म एकदम अल्छी गरिरहेको थिएँ, किनभने मलाई हिजो एकदम यो रेडियोको साथीहरूको कुरो सुन्दाखेरि म यहाँबाट भागौँ कि जस्तो लाग्यो, यति मिठो बोल्नुहुने होइन त्यो रेडियोमा, अब रेडियोको स्वर मतलब रेडियो सुने जस्तो लाग्यो कि, क्वेसन सोध्ने साथीहरू पनि रेडियोकै, अनि त्यो मैले त्यसो भन्न त पाउँदिनँ किनभने मल्टिमिडिया भनेको त प्लस रेडियो पनि हो नि त, होइन मैले पनि गर्नुपर्छ, तर मलाई यस्तोमा अलिक म त्यति भाका पुर्याएर बोल्न जान्दिनँ, अलि लेख्ने मात्रै मेरो त्यो प्रिन्टमा मात्रै त्यही कारणले फिट होला, अघि साथीहरूले टेलिभिजनबाट बाँड्दैन भन्यो भने त मेरो अनुहार परेको छैन, म बोल्दिनँ है भने मैले, त्यस कारणले म यो भन्न जान्दिनँ। तर मलाई लागेको कुरो के हो भने, हामीलाई प्लेन टिकट खर्च गराएर आयोजकले यहाँ बोलाएर देउसी खेलेर दुःख गरेर उठाएको पैसाले बोलाइसकेपछि यो हाम्रो डिस्कसन चाहिँ अलिकति फ्रुटफुल हुनु पऱ्यो, यो खालि गफै मात्रै भएर कसले गफ छुट्न सक्यौँ भन्ने भयो भने चाहिँ राम्रो हुन्न।
त्यस कारणले यसलाई अलिकति के गरौँ भने हामीले अलिकति सामान्य सल्लाह पनि गरेका छौँ साथीहरूको बिचमा, हामी यहाँ सहभागीहरूलाई अन्याय नहुने गरी हामी सकेसम्म यो न्यू मिडियाको बारेमा खोतल्न खोजेको कुरो के हो त्यसमा केन्द्रित हौँ भन्न पनि चाहन्छु। त्यो क्वेसनको जवाबसँगै फेरि अरू कुरा पनि आउला होइन। यसमा मैले अलिकति यो विषय उठानका लागि म तपाईँहरूसँग 2-3 मिनट टाइम लिन चाहन्छु। कमा परेको जनसङ्घर्ष र धरानबाट कमा परेको ब्लास्ट भन्ने दुईवटा दैनिक पत्रिका थिए त्यतिखेरको बेलामा। कमा मोफसलमा पढ्दाखेरि त्यो ब्लास्टमा म 3 वर्ष काम गरेँ। मोफसलको अनुभव प्रिन्टको भनेको मेरो त्यो थियो। अरू त मैले यहाँ साप्ताहिकको युग भएको बेलामा मैले जनआस्थामा लामो समय काम गरेँ। त्यस पछाडि नयाँ पत्रिका भर्खर गएको थिएँ। अनलाइनमा आउँदा मलाई साथीहरूले, म त अनलाइनमा काम गर्न थालेँ अनलाइन खबरमा भन्दाखेरि, अनलाइनमा त गर्दै हुनुहुन्छ अनि अरू पत्रिका चाहिँ कुन छ तपाईँको भनेर सोध्नुहुन्थ्यो। अलिक कस्तो कस्तो लाग्थ्यो, होइन गल्ती पो गरिएछ है क्या भनेर जस्तो पनि लाग्थ्यो। तर मैले अरू सबै छोडेर कम्प्युटरमा मात्रै हेर्ने पत्रिकामा काम गर्न आउँदा आजभन्दा 6 वर्ष अगाडि एक रात सोच्दा मैले के सोचेको थिएँ भने, अबको 5-10 वर्षपछि इन्टरनेटको पहुँच पनि बढ्दै जाला, कम्प्युटरहरू पनि सजिलो हुँदै यो मोबाइलमा पनि आउला भन्ने त मैले अझ त्यतिखेर सोचेको थिइनँ। मोबाइल पत्रकारिता त मेरो दिमागले त्यतिखेर सोचेन छ। कम्प्युटरमा हेर्नेहरूको सङ्ख्या बढ्ला, यसैमा मात्रै गरी खान पनि सकिन्छ होला हौ भन्ने लागेर छिरेको त्यतिखेर जाँदाखेरि। अहिले हात हातमा सबैका हातमा मोबाइल, सरकारी कार्यालयमा जाँदाखेरि पनि त्यहाँ हेरिराखेको देख्दाखेरि त एकदमै अलिकति ठिकै टाइममै निर्णय गरिएछ जस्तो लाग्यो। अब अहिले आएर हेर्नुहोस्, त्यतिखेर आइसकेपछि फेरि के छ भने यो मिडियाको केही भर हुँदैन। मलाई त्यतिखेर के भने, अनलाइनहरूले जे पनि लेख्छ, पहिले म जाँदाखेरि पत्रिकाको सार छ अनलाइनले अनलाइनले भन्थे, होइन हजुर हामी आफ्नो पनि बनाउँछौँ भनेर जवाब दिँदा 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 हैरान हुन्थ्यो। त्यस पछाडि फेरि अब अहिले आइसक्दाखेरि के छ भने, जे पायो त्यही लेख्छ भन्ने आरोप छ, नेगेटिभ लेख्छ भन्ने आरोप छ। अब मेरो नेचरै कस्तो भएछ भने, पत्रकारिता पत्रकार हुन्जेल पत्रकारिता गरौँ भनेर भन्यो, अहिले हिजो बाटो आएको म पहिलोचोटि लुम्बिनी आएको, अब मलाई के मन लाग्यो भने फोटो पनि खिचेको छु, यत्रो भ्रमण वर्ष मनाउँदै छु, लुम्बिनी जाने बाटो हेरि नसक्नुहुन्छ, यहाँ पनि भक्तपुर जस्तै ठेकदारको फोटो टाँच्नुपर्ने रहेछ जस्तो लाग्यो। अब मुख्यमन्त्रीजीले हिजो के भन्नुभयो भने, नकारात्मक पत्रकारिता मात्रै गर्नु हुँदैन भन्नुहुन्छ, हेर्नुहोस् कुरो मिल्दैन नि त। त्यसले गर्दा अहिले के छ, यतिखेर आइपुग्दाखेरि के छ भने, यो अनलाइनमा विश्वास पनि हुँदैन जे पायो त्यही लेख्छ भन्ने छ, फेसबुक ट्विटर र अनलाइनहरू भन्ने गरेका छ। त्यो फेसबुकको जिम्मा पनि सबै आफैले लिनुपर्छ, अनलाइन चलाउनेहरूले नै लिनुपर्ने खालको स्थिति, विश्वसनीयताको पनि समस्या, अनि त्यस पछाडि आएर यो नेगेटिभ खेच्छ भन्ने अर्को गाली, अनि तारो सबै त्यसैमा। जस्तो अब अहिले चाहिँ यो मिडिया काउन्सिल ऐन ल्याउने, फेसबुकलाई नियमन गर्ने, वाट्सएपलाई नियमन गर्ने आदि इत्यादि भनौँ, अनि फेरि आएर घुमी फिरी त्यो जे पायो त्यही लेख्नेलाई कारवाही गर्ने टाइपको जुन कुराहरू भइरहेको छ, ठिक छ ठिक छ। मैले अनुभवकै कुरो गरेको, मैले एकदम यसमा मैले अलिकति इन्टरप्रिटर व्याख्या गरेको छु। त्यसमा के हो भने, अहिले हामीले जुन सामना गरिरहेछौँ, यो खालको जुन सामना गरिरहेछौँ, अब यो चाहिँ एकातिर अघि मैले मजा आइरहेछ भने, अर्कातिर बाजा पनि बजाइरहेछन् क्या, पाठकहरूले बजाइरहेछन्, अब सत्ता सरकारले बजाइरहेछ। यो चिजले गर्दाखेरि चाहिँ अहिले पछिल्लो फेजमा चाहिँ मलाई कता कता यो परिवर्तन भएन कि जस्तो लाग्छ। त्यसले गर्दा म यति भन्छु, अहिले न्यू मिडिया भनेको दुईवटा कुरा रहेछ। प्रविधिमा न्यू त छँदैछ, मोबाइलमै अहिले केपी ओलीजीले हिजो के भन्नुभयो हामीले सबैले मोबाइलमै हेऱ्यौँ। त्यस कारणले न्यू मिडिया भनेको प्रविधिमा मात्रै न्यू होइन, त्यो न्युजको प्रेजेन्टेसनमा पनि न्यू हुनु पऱ्यो। त्यो हिजो हामी सार्यौँ भन्यौँ नि, घुम्यौँ। त्यस कारणले गर्दाखेरि यो न्यू मिडिया, अहिले हामी हिजोको रेडियोको बहसमा म त्यो देखिराखेको थिएँ, न्यू मिडियामा चाहिँ मेरो अनुभव अहिले के हो भने, प्रविधिमा त हामी सबैले हेर्नुहुन्छ, अनलाइन खबरै पनि सबैले हेर्नुहुन्छ, तर मलाई चित्त नबुझेको कहाँनिर छ भने, कन्टेन्टमा क्वालिटीमा हामी न्यू हुन सकिरहेको छैनौँ। यो त्यस कारणले मलाई त्यो फिल भइरहेछ। मेन कुरा के भन्दाखेरि,
अब मैले गरेको पत्रकारिता पढ्न चाहिँ पोडकास्ट जर्नलिजम पढेँ, मेरो पढाइको विषय चाहिँ पोडकास्ट जर्नलिजम, तर मैले सुरु गरेँ चाहिँ प्रिन्ट मिडियाबाट। त्यो र त्यो पोडकास्ट जर्नलिजम जतिखेर पढाइ नै हुन्थेन हाम्रो नेपालमा त्यतिखेर पढाइ हुन्थे, त्यो त्यसलाई इम्प्लिमेन्ट गर्न अथवा प्र्याक्टिकली काम गर्न सक नपाइरहेको अवस्था त थियो। हङकङमा बस्दाखेरि सिकेको कुरा के भन्दाखेरि यति धेरै सम्भावनाहरू त्यो हाम्रो पालामा त्यो हाम्रो पुस्ताले यति धेरै परिवर्तनहरू देख्यो कि जर्नलिजमको मैले टेक्निकको कुरा गरेको छु, टिभी रेडियो त्यसपछि अघि हामीले कुरा गरिरहेको सामाजिक सञ्जाल, अघि अरुणजीले भन्नुभयो सामाजिक सञ्जाल पनि न्यू मिडिया हो कि होइन, मिडियम हो कि मिडिया हो, त्यो बहस छ आफ्नो ठाउँमा। अनि मिडिया भनेको के हो, मिडियम भनेको के हो, त्यो पनि छ। टेक्निकललाई मिडियम मिडिया मान्ने हो कि होइन, मेन कुरा त जर्नालिजम नै होला, र हामीले गर्नुपर्ने त जर्नालिजम नै होला। टेक्निक त जहिले पनि, हिजो रेडियो थियो, रेडियोलाई विस्थापित अथवा विस्थापन गर्ने काम टिभीले गर्छ भन्यो त्यो पनि गरेर होइन, टिभी रेडियोभन्दा अगाडि प्रिन्ट मिडियामै हामीले काम गरे हौँ, यो चेन्जेसहरू आइरहेको छ। मिडियमले विस्थापन गर्छ कि गर्नु अथवा पत्रकारिताको गुणस्तर गुणवत्ता त्यसले वृद्धि गर्छ कि गर्दैन भन्ने मेन बहस चाहिँ हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ है। जस्तै अहिले पनि म यो सानो यो 2019 लेटेस्ट सर्वेमा के छ भन्दाखेरि नेपालमा हाम्रो इन्टरनेटको नियमित प्रयोगकर्ता 33% प्रयोगकर्ता नियमित प्रयोगकर्ता 33% पुगेको छ। त्यो भएर के भन्दा 3G र 4G 59%ले इन्टरनेटमा सर्फिङ गर्छ, वाइफाईबाट 34% गर्छन्। अर्को खपतको हिसाबले 16-24 वर्षको उमेर समूह र स्नातक तक शैक्षिक योग्यता राख्नेहरू धेरै, त्यो खपत हुने समाचार अथवा हामीले उत्पादन गर्ने प्रडक्ट भन्छौँ हामीले समाचार, यो समूहमा बढी खपत भएको त्यो सर्वे लेटेस्ट सर्वेले देखाउँछ। 95% घरधुरीसँग मोबाइल छ अहिले, र औसत एउटा घरधुरीमा 3 जनासँग मोबाइल छ, र अधिकांशको हातमा स्मार्टफोन छ। स्मार्टफोन भनेको हामीले मल्टिमिडिया युज गर्ने अथवा त्यसमा हरेक चिज हर सम्भव हामीले त्यसमा काम गर्न सक्छौँ। त्यसमा सबैभन्दा बढी नेपालको सन्दर्भमा 88%ले फेसबुक हेर्छन्, म्यासेन्जर उपयोगकर्ता 45% छन्, युट्युब 34%ले उपयोग गर्छन् भने इमो चाहिँ 35% युज गर्छन्। यो र सबैभन्दा टिभीबाट चाहिँ टिभी हेर्नेको जनसङ्ख्या देखिएको छ, त्यो टिभी हेरे भन्नाले न्युजभन्दा पनि त्यो सिरियलले गर्दाखेरि धेरै टिभी हेरेको देखिन्छ। मलाई लागेको के हो भन्दाखेरि यो चिज सबै चिज अघि मैले भने नि जर्नलिजमको कुरा गर्दाखेरि हामीले भन्ने कुरा लेख्ने मात्रै होइन, म्यागजिनमा त म्यागजिनमा अथवा न्युज पेपरमा हामीले लेख्छौँ मात्रै, यसमा यसको राम्रो पक्ष के हो भन्दाखेरि तपाईँलाई बोलेर पनि राख्न मिल्यो, भोइस भिडियो खिचेर राख्न मिल्यो। एउटा मैले यो मोबाइलबाट मैले यहीँ न्युज टाइप गर्छु, यो मेरो आइफोन हो, पेजेस भन्ने एउटा सफ्टवेयर छ यसको आइफोनको, त्यो पेजेसमा मैले डिजाइन गरेर एउटा पेजमा डिजाइन गरेर त्यसमा टेक्स्ट राख्छु, त्यसमा तस्बिर के अरे इम्पोर्ट गर्छु, त्यसमा अडियो इम्पोर्ट गर्छु, भिडियो इम्पोर्ट गर्छु, र एउटा कम्प्लिट मिडिया भनेको मल्टिमिडिया फर्मेटमा त्यो मैले पोस्ट गरेँ भने त्यो पोस्ट गर्ने ममा उसमा मलाई अनलिमिट सुविधा छ क्या, त्यो सुविधा चाहिँ अरू मिडियमहरूमा हुँदैन। त्यही भएर म यसमा आएँ, र यसमा आएर पनि मैले तर नेपालमा सन्दर्भमा मैले गर्न खोजेको के भन्दाखेरि हामीले हिजै देख्यौँ, अरुणजीले भर्खरै त्यो सन्दर्भ कोट्याउनु भयो, हाम्रो पत्रकार महासङ्घको सभापतिले भन्नुभयो पत्रकारहरू अन्यलमा छ, अब के गर्ने मिसन भनेर अन्यलमा छ भन्नुभयो, जुन वाहियात कुरा हो, पत्रकार कहिले पनि अन्यलमा हुँदैन। अन्यल त्यस्ताहरू हुन्छन् जो पार्टी पत्रकारिता गर्छन्, जसले गुटबन्दीको पत्रकारिता गर्छन्, जसले संस्थापनसँग घाँटीमा घाँटी जोडेर पत्रकारिता गरेको स्वाङ गर्छन्, त्यस्ताहरूलाई समस्या हुन्छ। तर जो सही रूपमा प्रोफेसनली पत्रकारिता गरेको हुन्छ त्यो कहिले पनि भुलभुलैयामा अथवा भ्रममा बाँचेको हुँदैन, उनीहरूलाई पेसागत मर्यादा उनीहरूको धर्म सबैलाई थाहा हुन्छ। त्यो क्रिएट गरेरको 4 वर्षपछि मैले गरेर त्यहाँ इन्भेस्टिगेसन गर्दाखेरि त्यो ठ्याक्कै उल्टो देखियो, त्यो चाहिँ जन उत्तरदायी पत्रकारिता यस्तोबाट सम्भव हुँदो रहेछ। मैले दुईवटा मात्रै चिज गरेँ यो 1 वर्षमा,
दुईवटा इन्भेस्टिगेसन गर्दाखेरि मैले देखेँ के भन्दाखेरि ससानो पैसा हुनेको सहयोगबाट पनि कसैको सहयोग नलिकन पनि इन्डिपेन्डेन्टली काम गर्न सकिँदो रहेछ भने एउटा चाहिँ बाहिर हुने चर्चा हाम्रो अनुभव के छ भने आज भोलि घरमा टिभी हुन्छ तर टिभी चाहिँ मान्छेले हेर्दैन भन्ने टिका टिप्पणी हुन्छ तर टिभीले नहेर्ने त होइन टिभी त भाँडो नयाँ दिने होला टिभीलाई कुन फर्ममा हेरिन्छ एक्सपिरियन्स के छ भन्ने त्यो भन्नुहोस् धन्यवाद सबभन्दा ठुलो पहिलो कुरा यो टिभी हेरिँदैन भन्ने भ्रम नै म चिर्दिन चाहन्छु सबैजनालाई तपाईँहरू टिभी हेर्नुहुन्छ कि कन्टेन्ट हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ तपाईँहरू कन्टेन्ट हेर्नुहुन्छ समाचार हेरे पनि न्युज रिपोर्ट हेरे पनि ड्रामा हेरे पनि सिरियल हेरे पनि फिल्म हेरे पनि त्यो कन्टेन्ट हो अब टेलिभिजन हेरिँदैन भनेदेखि चाहिँ टेलिभिजन कम्पनीको टाउको दुखाइ हुनु पऱ्यो अब रोही चाहिँ के भनेर आएको थियो टिभी हेर्न छोड्यो टिभी हेर्न छोड्यो भने टिभी हेर्न छोडेर केही पनि फरक पर्दैन टिभीको कन्टेन्ट अब रह्यो कुरा कन्टेन्ट उत्पादनमा हामी के गरिराखेका छौँ टेलिभिजन भनेको न्यू मिडिया भन्नुभयो नि न्यू मिडिया होइन म चाहिँ न्यू मिडियम भन्न चाहन्छु किनभने नयाँ टेक्नोलोजी मात्रै हो इन्टरनेटबाट आएको यो अहिले हामीले प्रयोग गरिरहेको नयाँ टेक्नोलोजी हो पहिला हामीसँग मुखले खबर पुर्याउने माध्यम थियो त्यही प्रयोग गर्थ्यौँ त्यसपछि बिस्तारै छापा आयो होला छापाबाट प्रयोग गर्न थाल्यो त्यसपछि रेडियो टेलिभिजन हुँदै अहिले इन्टरनेट त एउटा ब्रोडकास्टिङ मिडियमको विद्युतीय प्रणाली र छापा प्रणालीमध्येको यो अनलाइन अथवा न्यू मिडिया त विद्युतीयभित्र पऱ्यो भनेपछि यो न्यू टेक्नोलोजी मात्रै हो न्यू मिडियम भनेर हामीले भनिरहेको छौँ न्यू मिडिया चाहिँ होइन न्यू मिडिया भन्ने शब्द प्रयोग गर्दा अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई न्यू मिडियम हो टेक्नोलोजी हो अब न्यू मिडियम र टेक्नोलोजीमा अहिले सबभन्दा राम्रो के आएको छ भन्दाखेरि त्यो इन्टरनेटले सम्भव भएको हो त्यहाँभित्र हामीले उहिले प्रयोग गर्ने गरेको छापा पनि छ उहिलेदेखि प्रयोग गर्दै आएको बोल्ने रेडियो पनि छ प्रयोग गर्दै आएको टेलिभिजन पनि देखिन्छ फोटो पनि देखिन्छ अहिले नयाँ आएको ग्राफिक्स पनि देखिन्छ सबै चिज एउटै प्लेटफर्ममा देखिन्छ भनेपछि चाहिँ हामीले मिडिया प्रयोग गरेर त्यसलाई राम्रोसँग उपयोग गरेको हो अब के भन्छ भने टेक्नोलोजीले चाहिँ निरन्तर प्रगति गर्छ निरन्तर इन्भेन्सन गरिराखेको हुन्छ कि म के नयाँ टेक्नोलोजी ल्याउँ भनेर त्यस कारणले हरेक दिन जुन वैज्ञानिकले बसेर इन्भेन्सन गरिरहेको छ त्यसको लागि हरेक दिन हामीले पनि नयाँ टेक्नोलोजी भित्राउन तयार भएर बस्नुपर्छ तयार भएर बस्ने भनेको खर्चको लागि तयारी अवस्थामा बस्नु पऱ्यो कुन नयाँ टेक्नोलोजी आयो दुई दिन तिन दिन अगाडि काठमाडौँमा एउटा प्रोग्राम भयो सोनी कम्पनीले आएर टेलिभिजन को क्यामेरा बेच्ने कम्पनीले आएर क्यामेरा लन्च गरे ऊ के दाबी गर्दैछ भने मेरो यो क्यामेरामा खिचेको भिजुअल यदि वाइफाई कनेक्टेड छ भने तेरो स्टुडियोमा सिधै गएर अन एयर पठाउन मिल्छ भन्छ कति सजिलो ल्याइदियो त हामीले अस्तिसम्म एउटा डिभाइस बोक्नु पर्थ्यो त्यो डिभाइस चाहिँ क्यामेरामा जोडेपछि त्यो डिभाइसले चाहिँ स्टेसनमा भिजुअल पठाउँथ्यो अनि अन एयर हुन्थ्यो अहिले उसले के दाबी गरेर ल्यायो दुई दिन अगाडि भने वाइफाई कनेक्टेड हुन्छ क्यामेरामा तैँले खिचेको भिजुअल चाहिँ सिधै स्टेसन जान्छ स्टेसनबाट अन एयर हुन्थ्यो अब अहिलेको हाम्रो टेलिभिजनहरू त्यो क्यामेरा यदि किन्न तयार हुने हो नयाँ लगानी गर्न तयार हुने हो भने तपाईँको टेलिभिजन नहेरेर कस्तो टेलिभिजन हेर्छ त्यस कारण लगानीमा ध्यान दिनु पऱ्यो अहिले लुम्बिनीमा भएको एउटा बस दुर्घटना दिनभरि लाएर खिचेर बेलुका एडिटिङ गरेर राति 8 बजेको समाचारमा देखाउँछु भन्ने कन्सेप्ट छोड्नु पऱ्यो त्यो लुम्बिनीको रिपोर्टर वेल इक्विप्ड हुनु पऱ्यो क्यामेराले उसले त्यहाँ गएर भिजुअलको जुन घटनास्थल हो त्यहाँ गएर उसले बोल्न थाल्नु पऱ्यो यहाँ यति बजे यस्तो बस दुर्घटना भएको छ फलाना नम्बरको बस हो यतिजना यात्रु थिए उसले बोल्न थाल्नु पऱ्यो त्यो बोलेको लाइभ स्टुडियोमा पुग्नु पऱ्यो र अन एयर भइहाल्नु पऱ्यो अब पर्खेर बस्दैन किनकि तपाईँको टेलिभिजनभन्दा चाँडो त्यहाँ अर्को बस छेउमा एक्सिडेन्ट भएको देख्नेले मोबाइलले खिचेर फेसबुकमा हाल्छ भनिसकेपछि त्यो टेक्नोलोजीमा लगानी गर्न यदि टेलिभिजन स्टेसनहरू तयारी हुन्छन् भने टेलिभिजन हेरिन्छ कुनै पनि त्यो हेरिएन भन्ने भन्नै पर्दैन अर्को कुरो टेलिभिजन हेर्ने भनेको कन्टेन्ट हो त्यस कारण तपाईँले बजार जहाँ लागेको छ त्यहाँ पसल थाप्ने हो बजार कहाँ लागेको छ अहिले भन्दा फेसबुकमा लागेको छ बजार कहाँ लागेको छ युट्युबमा लागेको छ तपाईँ ट्विटरमा लागेको छ बजार तपाईँ ट्विटर यसो खोल्नुहोस् त सबभन्दा माथि आजतक र सिसिटिभी चाइनाको टेलिभिजनको भिडियो आइरहेको हुन्छ माथि किनकि उनीहरूले बजार त्यहाँ लगाए बजार त्यहाँ देखे पसल त्यहीँ थापे हाम्रो टेलिभिजनहरूले फेसबुकमा
देखाउने कि नदेखाउने लाइभ, ट्विटरमा लाइभ देखाउने कि नदेखाउने, हाम्रो टेलिभिजन युट्युबमा लाइभ जाने कि नजाने, जाने हो भने तपाईँको कन्टेन्ट हेर्छ, ढुक्क हुनुहोस्, त्यो टेलिभिजन हेरेनन् के भयो भने चिन्ता छैन। दाइ, अनि अनलाइन लाग्ने आरोप चाहिँ अनलाइनको मेल पावर परिपक्व छैन, त्यसले डेलिभर परिपक्व ढङ्गले गर्दैन, न्युजको त्यो गेट किपिङ हुन्छ, गेट किपिङ पनि हुँदैन, मान्छे चलेको लाग्यो, त्यसले जहाँ भन्दा त्यहीँबाट घरबाट पनि हालेको छ, बाटोबाट पनि हालेको छ, यो खालले गर्दाखेरि अनलाइनमा कन्टेन्टहरू चाहिँ परिपक्व गएन भन्ने एउटा आरोप छ। त्यसमा प्रेस काउन्सिलको हुजुरले सबैभन्दा अनलाइनका कन्टेन्टहरू छ, अझै पनि परिपक्व मेन पावर होइन, हामी हाम्रो बजारमा भएको मेन पावर अनलाइनसँग आकर्षित अझै नभइसकेको हो, या हाम्रो यो अनुभवको अभाव हो, अथवा यो प्लेटफर्म नै आफैमा चिप्लिरहने, छिटो छिटो गर्न पनि हतारको पत्रकारिता भएको कारणले चिप्लिरहने ठाउँ हो, कस्तो छ तपाईँको अनुभव? थ्याङ्क यू टेकनारायण। यो खास चाहिँ हामीले बहस गर्नुपर्ने खास मूल कुरो चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ, यो मिडियमहरूको विषयमा चाहिँ हामीले अगाडि छलफल गऱ्यौँ, जस्तो ट्विटर, फेसबुक, इन्स्टाग्राम भनेको चिजहरू चाहिँ त्यो चाहिँ मिडियम हो, त्यहाँ मान्छे अब त्यो न्यु मिडियाभित्रको एउटा टुल चाहिँ होला, तर त्यहाँ मान्छेले चाहिँ आफ्नो डाइरेक्ट ओपिनियनहरू बनाइरहेको हुन्छ, कतिपय एजेन्डाहरूमा चाहिँ नि बहसहरू भइरहेको हुन्छ है। तर हामी पत्रकारिता गरिरहेकोहरूले न्यु मिडिया भनेको खास गरी डिजिटल मिडियामा चाहिँ हामीले जुन ठाउँमा काम गरिरहेछौँ त्यसको आफ्नै खालको चाहिँ सुख दुःख छ, आफ्नै खालको समस्याहरू छन्, आफ्नै खालका मजा पनि छन्। समस्याको अहिले एउटा चाहिँ टेकनारायण भाइले गरेको कुरा चाहिँ एउटा समस्याको एउटा पात हो, जनशक्ति चाहिँ हामीले यो किनभने यो न्यु अनलाइन मिडिया चाहिँ नि यो टेक्नोलोजीसँग बढी चाहिँ निर्भर छ, टेक्नोलोजीसँग अपडेट भइरहनु पर्ने, झन् मल्टिमिडियाको चिजहरू, त्यसको डाइमेन्सनहरू, त्यसको चाहिँ विविध पक्षबाट, है अरुणजीले भने जस्तै त्यहाँ अब सबै थोक रिफ्लेक्ट भयो जस्तो लाग्ने हुनाले सबै मिडियमहरू इन्टरनेटमा आएको कति एप्सको मिडियम अथवा त्यो सुविधाहरू त्यो टेक्नोलोजीको कुराहरू युज हुने भएको हुनाले चाहिँ त्यो खालको जनशक्ति हामीका अझै पनि कति सिक्ने साथीहरूले चाहिँ सिकिराख्नु भएको छ। जस्तो मैले हामी यो बिचमा चाहिँ मैले दुईवटा अनलाइन मिडियामा काम गरेँ, एउटा चाहिँ नेपाल खबरमा, नेपाल खबरमा हामीले नेपाल खबर सुरु गर्दाखेरि चाहिँ कम्प्लिटली प्रिन्ट मिडियाबाट आएको साथीहरू थियौँ हामीहरू, हाम्रो पूर्णजी पनि म्यागजिनमा काम गर्नुभएको, म पनि म्यागजिनमै काम गरिरहेको थिएँ त्यति बेला, अनि हामीलाई टिम बनाउन कस्तो गाह्रो भयो भने कस्तो मान्छे चाहियो हामीलाई थाहै छैन क्या, हामी कसरी काम गर्ने होइन, त्यो एक हिसाबले त्यसले के सिकायो भने डेस्कमा बस्ने मान्छे कस्तो चाहिने रहेछ, कति सिन्सियर मान्छे चाहिने रहेछ, अनि हाम्रो संवाददाताहरूलाई चाहिँ कुन कुन स्किल भएको संवाददाता चाहिने रहेछ, फोटोग्राफीमा नलेज भएको, मल्टिमिडिया चलाउन सक्ने, कन्टेन्ट पनि एकदम फाइन पर्फेक्ट कन्टेन्ट लेख्न सक्ने, त्यो गर्दा त्यो ल्याप्स त्यो इररको चान्सेस कम हुने भयो, अनि त्यो एकालले त्यो सिक्दै सिक्दै हामीले चाहिँ अहिले मैले नेपाल लाइफमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले त्यो हामीसँग त्यो अनलाइन मिडियाको लागि चाहिँ कुनै स्कुल छैन, पढ्ने स्कुल छैन, कुनै इन्स्टिट्युसन भनेको त्यस्तो प्रशिक्षण दिने कुनै केन्द्रहरू पनि छैनन्, तर हामी न्युज रुममै स्ट्रगल गरेर सिकिरहेछौँ कि कति चिजहरू अरूको हेरेर अरूको बुझेर होइन अरूतिर कस्तो प्र्याक्टिस भइरहेछ, बाहिरतिरको अनलाइनहरूले कसरी काम गरिरहेछ, उनीहरूको कन्टेन्टको प्रेजेन्टेसनको, हामीले त्यो मात्रै होइन टेक्नोलोजीको कुरा मात्रै होइन, है अरुणजीले भने जस्तो हामीले त्यो कन्टेन्टको स्टोरी टेलिङको आइडियाजहरू त्यो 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 सृजनशीलताको पक्ष पनि हामीले बिस्तारै सिकिरहेछौँ, त्यो मलाई जहाँसम्म लाग्छ कति साथीहरू कति छापा माध्यमबाट, म आफै छापा माध्यम छोडेर डिजिटलमा आएको, कति अहिले मेरो न्युज रुममा भएको साथीहरू अलमोस्ट छापा माध्यमबाटै आउनु भएको साथीहरू छ, त्यस कारणले यो यसलाई चाहिँ हामी जुन मिडियामा काम गरे पनि हामीले खास गर्ने चाहिँ अहिले जेबीजीले भने जस्तो पत्रकारिता हो, पत्रकारिताको जुन त्यसप्रतिको कमिटमेन्ट, त्यसको जुन धर्म हो, त्योपट्टिको जुन निष्ठा हो, त्यो चाहिँ कायम रहनुपर्छ, यो प्रविधिको कुरा चाहिँ कति सिकिँदै पनि जा गइन्छ भन्ने लाग्छ मलाई चाहिँ। ओके, अब म यो एक राउन्डको अन्तिम
सवाल गर्नुभयो हाम्रो भगवतीजी हुनुहुन्छ भगवतीजी अब सेतोपाटी मिडिया अनलाइन प्लेटफर्म त्यहाँ जति पनि फोटोबाट आउँछ जति पनि टेक्स्टबाट आउँछ जति पनि भिडियोबाट आउँछ लिमिटेसनै छ तर म पनि यहाँ हिजो सबमा काम गरेको नोटबुकका हिसाबले चाहिँ केन्द्रको मिडियाहरूले चाहिँ हामीलाई सकेसम्म सीमित दायरामा राख्ने कोसिस गर्छ हाम्रो मान्छेहरू टेक्स्टलाई पठाइदिएर एक सय डेढ सयमा पठाइदिन्छ 20 फोटो पठायो भने 10 उचाइदिन्छ होइन यस्तो खालको अलिकति स्पेस दिनमा चाहिँ कन्जेसन गर्ने खालको समस्या थियो होइन अहिले पनि छापा मात्रै हुने खालको छ किन छापामा स्पेस पनि हुने खालको लिमिटेसन हुन्छ तर अनलाइन हुँदै कहिले कस्तो छ जिल्लाबाट गर्दाखेरि जे पनि हालेको तपाईँलाई पठाइदिन्छ मतलब थाहा छ मलाई तपाईँलाई मैले पठाउनु छ कहिले हालेको चाहिँ सेतोपाटी आउँछ स्पेस दिने हिसाबले कति कम्फर्ट छ धन्यवाद यहाँलाई मेरो अनुभव जस्तो यहाँले भन्नुभयो टेलिभिजन छापामा सीमित स्थान हुन्छ सीमित समय हुन्छ त्यही अनुसारको विषयवस्तुहरू अटाउँछ मैले जुन रूपले अनलाइनमा काम गरेँ सेतोपाटी .com काम गरेँ आबद्ध भएँ मलाई लाग्छ यो हामीले विषय उठान त्यही अनुसारको गऱ्यौँ र सामग्री त्यही अनुसारको पठायौँ भने त्यहीँ स्पेस घटाएर हाल्ने जस्तो मलाई चाहिँ लाग्दैन मेरो अनुभव मैले अहिलेसम्म पठाएका जति पनि फोटोहरू पठाउँछु मैले 7-8 फोटोहरू पठाएँ भने त्यो सबै अटिएको छ अहिलेसम्म मैले भिडियो पठाएको पनि अटिएको छ र वर्डहरू पठाएको पनि काटिएको चाहिँ छैन हामीले इस्यु कस्तो इस्यु उठान गर्छौँ र कसरी प्रस्तुत गरेका हुन्छौँ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई जस्तो म यो अस्तिदेखि हिजोसम्म पनि कुराहरू भए म टेलिभिजनबाट सुरुवात गरेँ म अहिले पनि टेलिभिजनमै छु अरूका समाचारहरू मैले चाहिँ काट्छु छोटो बनाउँछु यहाँ टेलिभिजनमा सम्पादन गर्छु मलाई त्यहाँ एउटा निश्चित समयको कारणले र निश्चित स्थानको कारणले छोटो बनाउनु पर्ने बाध्यता छ तर त्यो हिसाबले पनि मलाई धेरै लामो समाचारहरू लेख्न स्टोरीहरू लेख्नको लागि म अलि अभ्यस्त थिएन तर म 70 जब सेतोपाटीमा आबद्ध भएँ त्यसपछि मलाई सानो इस्युमा पनि 800-900 वर्डहरू 2000 वर्डहरू पनि मलाई पुर्याउन गाह्रो छैन यो हिसाबले पनि यदि पत्रकारहरूले इस्यु पक्रियो भने आफूलाई लामो स्टोरीहरू लेख्नलाई यो अनलाइन मिडियाले अहिले चाहिँ सघाउ पुऱ्याएको छ जस्तो लाग्छ मलाई जनताको कुरा गरेर पार्टी हुँदा
राज्यको चाकरी गर्ने कि जनअपेक्षा अनुसारको काम गर्ने भन्ने कुरा सोध्नु भएको छ, सन्तुलित कसरी हुन सकिन्छ भन्ने कुरा सोध्नु भएको छ। यो चाहिँ यो यसमा अर्को थ्योरी चाहिँ छैन क्या, यो न्यू मिडिया अनलाइनको नि यो सन्तुलित हुनुपर्छ, आचार संहिता पालन गर्नुपर्छ, ब्यालेन्स हुने, कसैलाई अघि के भने कसैलाई सिध्याइदिनका लागि लेख्ने हुनु हुँदैन, प्रोफेसनल हुनुपर्छ भन्ने मास मिडियाका पत्रकारिताका जे जे थ्योरी सिद्धान्त नर्म्सहरू छन् तिनै नर्म्सहरू पनि यसमा लागु हुने हो। यो विधि मात्रै, प्रक्रिया पद्धति प्रविधि मात्रै अलिकति डिफ्रेन्स हो, पत्रकारिताको सिद्धान्तभन्दा अलग यसको केही हुँदैन। त्यस कारणले यो कसरी सन्तुलित गर्ने भन्ने प्रश्न नै यो नसुद्धा पनि हुन्छ। तर यसमा फाइदा के छ भने हामी भिडियो हालिदिन सक्छौँ, अडियो हालिदिन सक्छौँ, त्यस पछाडि त्यो पुष्टि पनि राम्रोसँग हुन्छ र त्यसको क्लेम गर्ने या त्यसको खण्डन गर्ने या त्यसको विरोध गर्ने अर्को पक्ष जो छ त्यसलाई चाहिँ हामी प्रिन्टमा जसरी लेख्छौँ भने यसमा उसको टिभीमा जस्तै यसमा हामी उसको आफ्नो भर्सन पनि हालिदिन सक्छौँ। हुन त यहाँ आफैले बोलेको कुरा पनि मिडियाले भ्रामक छाप्यो भनेर आयो मोहरा प्रकरणमा, हाम्रा कुरा .com भिडियो आएको छ, सम्पादक अजय बाबुले के भनेको छ भने मसँग अरू पनि भाइबरमा म्यासेज छ सर भन्दाखेरि अहिले छोडिदिनुहोस् पछि पर्यो भने हेरौँला भनेको छ, पछि भोलिपल्ट के आयो भने जबरजस्ती छाप्यो भनेर आयो। अघि विद्यार्थी बहिनीले लास्टमा सोध्नुभएको क्वेसन छ त्यसको जवाब यहीँनिर छ, यो न्यू मिडियाले के भूमिका खेल्न सक्छ भन्दा सभामुख एउटा कृष्णबहादुर महरा एउटा उदाहरण हो। न्यू मिडियाले त्यस्तो बदमासी गर्नेहरूलाई त्यसरी सडकमासम्म या जेलसम्म ल्याउन सक्छ, तर दुर्भाग्य के भने त्यो पत्रिकाले मात्रै लेखेको हुन्थ्यो या त्यो भिडियो हुन्थेन, भिक्टिमको भिडियो हुन्थेन भने त्यो मान्छेलाई अहिले जेल हालिसक्थ्यो होला, यो वायद कुरो लेख्यो चरित्र हत्या गर भनेर। तर न्यू मिडियाको एउटा फाइदा के छ भने पत्रिकाले भन्दा यसले त्यसरी बोलेकै कुरा राखिदिएपछि त पुष्टि भयो नि, यदि अजय बाबु शिवा पनि कुनै पत्रिका मात्रै हुनुहुन्थ्यो र रोशनीले यसो भनिन् भनेको भए नबोलेको कुरो छापो भन्ने हुन्थ्यो, त्यो भिडियो अदालतमा लगेर देखायो भने यहाँ चितवनको एउटा घटना छ गोप्य अदालतमा देखाउनु पर्ने भिडियो बाहिर किन आयो भनेर पुरै नारा जुलुस भयो, त्यो भिडियो बाहिर छाप्ने मान्छेलाई पो कारवाही होला कि भन्ने डर भयो। होइन यसमा यस्तो छ, यसमा दुई तिनवटा भ्रमले र केही चिजले काम गरेको छ। एउटा फेसबुकमा कसैले केही लेख्छ भने त्यो पत्रकार हो भने जस्तो पनि छ, कोही पत्रकार चाहिँ फेसबुकमा स्ट्याटस लेखेर पक्राउ पर्छ। मैले एकचोटि के भने भने अनलाइनमा काम गर्छ या कुनै मिडियामा काम गर्छ फेसबुकमा लेख्यो पक्रियो, त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरो हो,
त्यसले फेसबुकमा त्यो लेखे बापत उसलाई पक्रिनु हुन्थ्यो कि हुँदैन थियो, त्यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडियो, त्यो प्रेस स्वतन्त्रतासँग जोडिएन। तर कसैले फेसबुक ट्विटर सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्यो, त्यो साइबर क्राइमसँग जोडियो, त्यो अनलाइनमा लेखे बापत, अनलाइन पत्रकारिता गरे बापत या त्यसमा लेखे बापत पक्रिनु भनेको चाहिँ त्यो त्यसलाई कि साइबर ल भाइलेन्स गरेकोमा पक्रिनु पर्यो, कि त्यसले कुनै अब त्यस्तो खालको सोसियल मिडियामा अरू कुनै क्राइम गाली बेजी केही गरिरहेको छ भने पक्रिनु पर्यो। यहाँ एउटा समस्या राज्यमा के भ्रम परेको छ भने अनलाइनमा लेखेको या फेसबुक अरू केहीमा लेखेको सोसियल मिडियामा केही गरेको त्यो कर्मलाई एकै ठाउँ जोडेर हेर्दाखेरि अनलाइन पत्रकारहरूले दुःख पाउने गरेको छ। तर अनलाइन पत्रकारले पनि के कुरामा ध्यान दिनुपर्छ भने फेसबुकमा बोल्ने होइन, उसले आफ्नो मिडियामा बोल्नुपर्छ। न्यायाधीशले भन्छ नि म बाहिर बोल्दिनँ, म बेन्च उसमा बेन्चमा बोल्छु भन्छ नि। हाम्रो पत्रकारको सबैभन्दा ठुलो त्रुटि के छ भने मन परे लेख्ने फेसबुकमा होइन, अनि त्यस पछाडि त्यसको जिम्मा चाहिँ त्यसलाई चाहिँ पत्रकारिताको भारी बोकाइदिने गर्दाखेरि हामी एकातिर राज्य संयन्त्रले पनि सोसियल मिडिया र औपचारिक मिडिया, फर्मल मिडिया र इन्फर्मल मिडियाको बिचमा फरक छुट्याएको छैन। हामी पत्रकार ओभर जान्ने भएर फेसबुकमा जे पाए त्यही लेख्छौँ अनि त्यस पछाडि पक्रियो भनेर गाली गर्छौँ। तर फेसबुकमा लेखेरै पनि पक्रिनुहुन्छ कि हुँदैन त्यो फेरि अभिव्यक्ति स्वतन्त्रतासँगको कुरा हो। जस्तो मानिलिउँ मैले शङ्कर पोखरेलले केही पनि काम गरेर छन् भनेर फेसबुकमा लेखेँ भने मलाई समाउने कि नसमाउने भन्दाखेरि मलाई लोकतन्त्र हो नि त, मलाई लेख्न पाइँदैन। मैले त के भन्ने गरेको छु भने काठको लट्ठीले हिर्काएर मान्छे मारे पनि एउटै कुरा हो, फलामको लट्ठीले डन्डीले हिर्काएर मारे पनि एउटै कुरा हो, केले हिर्कायो भन्ने कुरो होइन। त्यस कारणले गाली बेजती सम्बन्धी कानुन छ नि त, फेसबुकबाट गाली बेजती गर्यो भने नि गर्यो भने त कारवाही गर्नु पऱ्यो नि। त्यस कारणले हामी अनलाइन पत्रकारले पनि के भन्नुपर्छ भने यो सोसियल मिडियामा मन परी लेख्नेलाई साइबर क्राइम अन्तर्गत थुन्यो भने त्यो कानुनको भागीदार त हुनुपर्छ नि, कानुनको बाहिर त हुनु हुँदैन नि। तर यो दुईवटा कुराको डिफ्रेन्सेस चाहिँ छुट्याउनुपर्छ भन्ने कुरा त्यसमा। अनि अर्को यो हाम्रो रोल्पाको साथीले सोध्नु भएको थियो, मैले ठ्याक्कै नाम उहाँको अहिले यहाँ कन्फ्युज भएँ, यो चाहिँ अहिले म जवाब दिन्न किनभने मेरो धेरै लामो हुन्छ जवाब। तपाईँले के सोध्नु भएको छ भने यो चुनौतीहरू कसरी सामना गर्ने, त्यसबारे के सोच्नु भएको छ, विश्वसनीयता कसरी कायम गर्ने के सोच्नु भएको छ भन्ने सोध्नु भएको छ। यो चाहिँ पछि पेन्डिङमा राखौँ किनभने यो कन्क्लुजन गर्दाखेरि यसको जवाब आउँछ। बाँकी जवाब दुइटा पुगेको छैन नि, अब हाम्रो दिन चाहिँ अब चुनौतीका दिन सुरु हुन्छन्। अब अघि कुरा हुन्छ यस्तै हङकङमा के भयो भन्दाखेरि मैले चाइनिजहरूसँग मिलेर त्यहाँको यस्तै इन्डिपेन्डेन्ट मिडिया जुन चाहिँ हङकङ फ्री प्रेस पनि छ त्यहाँ त्यहाँ काम गर्दाखेरिको मेरो अनुभव के हो भन्दाखेरि उनीहरूले आन्दोलनकारीहरूमा थियो भने यदि सोसल मिडियालाई उनीहरूले जर्नालिजम पर्सपेक्टिभबाट प्रयोग गर्छ कि हाम्रोमा समस्या के भइदियो भन्दाखेरि अघि हामी कुरा उठाइरहेछौँ नि फेसबुकहरू ट्विटरहरू हाम्रो मनोभाव व्यक्त गर्ने एउटा माध्यम जस्तो भएको छ। तर उता हङकङमा त्यो फेसबुक ट्विटर अनि यो सामाजिक सञ्जालहरूलाई जर्नालिस्टिकहरूले जर्नालिस्टिक त्यो एप्रोच गरिरहेको हुन्छ नि, त्यसमा पनि कुरा गर्दाखेरि तथ्यपूर्ण हुन्छ, गाली गलौज कम हुन्छ। जस्तै आन्दोलनकारीहरूले फेसबुक गर्दा पनि भलै बेजिङले के भन्दाखेरि प्रोपोगान्डिस्टहरू तयार पारेर युट्युबरहरूलाई परिचालन गरेर आइटी सेलहरू प्रयोग गरेर आन्दोलन विरुद्धका धेरै भिडियोजहरू बनाएका छन् जुन फेक छन्। जुन हामी अलिकता टेक्नोलोजीमा अलिकता अभ्यस्त भएकोले त्यो थाहा पाउँछ। फेसबुकमा भिडियोहरू बिगारेर फोटाहरू बिगारेर इन्फर्मेसनलाई ट्विस्ट गरेर राम्रा दक्ष पत्रकारहरूलाई पनि दुरुपयोग गरेको उदाहरण छ। त्यो इन्डियामा पनि त्यही छ,
इन्डियामा तपाईँ हामीले अहिले हामी मक्ख परिरहेछौँ सामाजिक सञ्जाल फेसबुक ट्विटर्सहरू लोकतान्त्रिक छ भन्छौँ, इन्डियामा ट्विटर युज गर्दाखेरि अमित शाहको छोरालाई 1000 नभएको सदस्य नभएको त्यो फलोअर नभएकोलाई ग्रिन त्यो ब्लु टिक दिएछ के, भेरिफाइड गर्दैछ के, तर लाखौँ दसौँ लाख फलोअर भएको एक्टिभिस्टहरूलाई दिल्ली युनिभर्सिटीको प्रोफेसरहरू जो एक्टिभिस्टहरू दलित एक्टिभिस्टहरू छ आदिवासी एक्टिभिस्टहरूको दसौँ लाख फलोअर हुँदा पनि त्यो टिक दिएछ नि के, त्यो कसले ह्यान्डल गर्छ भन्दाखेरि त्यो स्टेट त्यो ट्विटरको जो प्रमुख छ नि त्यो चाहिँ सरकारसँग मिलेर काम गरिरहेको हुन्छ क्या। ट्विटर पनि बिजनेस हो, फेसबुक बिजनेस हो, जति पनि सामाजिक सञ्जालहरू हामीले उपयोग गरिरहेको भनेर भ्रममा परिरहेछौँ। मिडियाको टुल्सको रूपमा हामी व्याख्या गरिरहेछौँ नि, मिडिया मात्रै हो मिडिया होइन, सबभन्दा भ्रम पहिला त्यो हटाउनुहोस् र त्यसमा सत्ताले जहिले पनि त्यसको सबैभन्दा बढी उपयोग गर्छ। हाम्रो पनि आइटिसिएल छैन भनिरहेको छौँ, तर पछिल्लोचोटि ट्विटरहरूमा फेसबुकमा एक्टिभ केही आइडीहरू आइटिसिएलको रूपमा काम गरिरहेको देखिन्छ। टेकनारायण भाइलाई नै इस्युहरू रेज गर्दाखेरि इस्युलाई इन्भेस्टिगेसन इस्युजहरूलाई फलो गर्दाखेरि आइटी सेलका जस्ता लाग्ने मान्छेहरू त्यो हेलो त्यो के अरे अटोमेटेड भन्छ क्या, कम्प्युटरमा तपाईँले अहिले एउटाले हामीले ट्विटरमा विरोध गर्दाखेरि तपाईँले कमेन्ट गरेको एउटा मात्रै हुन्छ, तर यो मान्छेलाई टेकनारायण भट्टराईलाई तैँले एट्याक गर भनेर त्यो कम्प्युटरमा टेक्निकली यदि त्यो एउटा शब्द राखेर उसलाई फलो गर्न लगायो भने त्यो कम्प्युटरले उसलाई फलो गरेको गर्छ अनि उसलाई कसरी एट्याक गर्ने भनेर त्यो लेभलको टेक्निकली दुरुपयोग हुन्छ क्या। र त्यो सत्ताले जहिले पनि उपयोग गर्छ, फेसबुक उपयोग गर्यो, हाम्रो इन्फर्मेसनहरू बेच्यो भन्ने कुरा तपाईँहरूले पढिसक्नु भएको छ जानिसक्नु भएको छ। त्यो यो कुराले के गर्दछ भन्दाखेरि जति पनि हामीले सामाजिक सञ्जालको कुरा गरिरहेछौँ त्यही भएर हाम्रा जर्नलिस्ट साथीहरू पत्रकारको चुनौती अहिले सबैभन्दा ठुलो चुनौती के भन्दाखेरि सबैले फेसबुकबाट लाइभ दिन्छ नि त, अहिले यो पनि कार्यक्रमको फेसबुक लाइभ भएर चलिरह, तर पत्रकारको भूमिका त्यो मात्रै होइन, पत्रकारले त के समाचार हो, हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि इन्फर्मेसन मात्रै दिइरहेछौँ, सूचना मात्रै दिइरहेछौँ, तर पत्रकारको काम त सूचना दिने मात्रै होइन, हामी विज्ञापन कसैको विज्ञापनलाई हो, हिजो शङ्कर पोखरेलजीले पाणिनिको कुरा गर्नुभयो भेरिफाई हो कि होइन, त्यो कहाँनिर छ, त्यो कहाँनिर उद्धरण गर्नुभयो, कसरी उद्धरण गर्नुभयो, त्यस्ता कुराहरूमा जहिले पनि क्वेसन उठाउने हामीलाई प्रवचन दिनु अगाडि कसैको प्रवचन सुन्नु अगाडि आज हामीले समाचार पत्रमा मेन न्युज देखेछौँ सबैभन्दा ठुलो कोर चाहिँ मुख्यमन्त्रीको छ, भइरहेछ यति गम्भीर बहसहरू विमर्शहरू चलिरहेको छ तर एउटा नेता आएर सबै बहसलाई डाइभर्ट गरिदिने सामर्थ्य राख्छ, त्यो हाम्रो कारणले हुन्छ, हामी अक्षम भएपछि त्यस्तो हुन्छ। त्यही भएर जर्नलिजम कन्टेन्टको कुरा किन उठेछ भन्दाखेरि सोसल मिडियाहरू र अनलाइन मिडियाहरूमा यस्ता जर्नलिस्टहरू पत्रकारहरू अक्षम भएपछि दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ अरू देशमा पनि देखिएछ र नेपालमा पनि अबको सम्भावना चाहिँ त्यो धेरै बढेर गएको छ, आइटी सेल्सहरू एक्टिभ हुने सम्भावना धेरै बढेर गएको छ भन्ने मैले मलाई चाहिँ त्यस्तो सङ्केत देखिरहेको छु। ओपिनियन मेकरका रूपमा चाहिँ अनलाइनहरू हुँदा आएका छन्, अनलाइनमा जे आएर तपाईँ सजिलो पत्याउने अनि भोलिको पत्रिका पनि त्यसैको आधारमा बाटो हुने रेडियोमा त्यही जाने अनि गएर टिभीमा पनि त्यही अनलाइनकै कपी भएर जाने हुन्छ, हामी रेडियो सोसियल कपी थुप्रै कुराहरू सुन्यौँ होइन, भने त्यसको अनलाइनमा चाहिँ त्यति ठुलो दायित्व रहेछ कि अनलाइनको कन्टेन्टले कति मिडियाहरू अरू अरू मिडियमलाई पनि असर गर्दो रहेछ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ। मैले अघि पनि यहाँलाई जोड्नु खोजेको परिपक्वताका हिसाबले चाहिँ हाम्रो तयारी होइन अझै जिम्मेवारी भएको कारणले मलाई कस्तो तयारी देख्नुहुन्छ होला यहाँ चाहिँ
यो अनलाइनमा चाहिँ अनलाइनको न्युज रुम कस्तो, यसमा चाहिँ यो विषय चाहिँ अनलाइनको न्युज रुम र उसको हो देशव्यापी नेटवर्क चाहिँ कस्तो हुनुपर्छ, सम्बन्ध जोडिन्छ कि यो कुरा चाहिँ त्यहाँ अहिले फेरि अगाडि पनि हामीले जनशक्तिको कुरा गऱ्यौँ होइन, खास गरेर यो अनलाइनहरू अगाडि पनि एकजना प्रश्नकर्ताले सोध्नु भएको थियो अनलाइनहरू धेरै चिक्रिन्छन्, पटक पटक एडिट गर्न पाइन्छ कि पाइँदैन भन्ने सम्बन्धको कुरा थियो, त्यो माध्यमको हिसाबले चाहिँ भर्सक एउटा राम्रो पत्रकारले गल्ती नगरिकन सूचना सम्प्रेषण गर्छ पहिलो कुरा हो, र यदि त्यो गल्ती भयो भने त्यसलाई करेक्सन गर्नुपर्छ, सामान्यतया हामीले सिकेको त्यही कुरा हो, अरू अनलाइनमा पनि त्यही हो, र जहाँसम्म टेकनारायण भाइले भने जस्तो अनलाइनले अरू मिडियाहरूलाई चाहिँ कति धेरै प्रभावित गरेका छ, कसरी प्रभावित गरेका छ, यस्तो जिम्मेवारी छ, अनि त्यो फेरि न्युज रुम चाहिँ क्वालिटीको न्युज रुम किन छैन, किन मिस्टेकहरू हुन्छ, त्यो विश्वसनीयतासम्म होइन त्यो आर्जनको कुरा पनि होला, जहाँसम्म लाग्छ हिजोको कुरा त्यो अनलाइन इन्टरनेटमा पत्रिकाहरू आउन थालेपछि अथवा अनलाइन डिजिटल मिडिया आउन थालिसकेपछि हाम्रो प्रसिद्ध डेलीको पत्रकारिताको त्यो डाइमेन्सन चाहिँ चेन्ज भएको छ, जस्तो कहीँ दुर्घटना भयो ठुलो दुर्घटना भयो भने अनलाइनले त्यो दुर्घटनाको कुराहरू सबै दिएर पनि साइड स्टोरीहरू दिन थालिएको छ कि, हाम्रो बाटोहरू कस्तो छ होइन, पाहाडमा पाहाडी बाटोहरूमा चाहिँ किन दुर्घटना हुन्छ भनेर उसले उत्तिकै एउटा राम्रो इन्जिनियरसँग ओपिनियन क्रिएट गर्छ अथवा उसको जे छ त्यसको कुराहरू दिन्छ होइन, साइड स्टोरीहरू आउन थालिएको छ, त्यो एकदमै सुखद कुरा हो, त्यो अनलाइन मिडियामा चाहिँ एउटा जस्तो केही घटना भयो अथवा कहीँ कोही पोलिटिकल्ली केही चिज डेभलप भयो अथवा केही भयो भने त्यसको साइड स्टोरीहरू डेभलप भएर अनलाइनमा आउन थालेको छ, तर अहिले पनि हाम्रो अनलाइनको न्युज रुमहरूको सफरिङ के छ भन्दाखेरि हामीसँग प्रपर एकदम हामीले प्रपर जनशक्ति चाहिँ छैन, त अगाडि मैले के भनेको भने हामीले काम गर्दै सिकिरहेछौँ कति चिजहरू त्यो प्रविधिसँग जोडिएको हुनाले पनि एउटा अतिरिक्त सिपको आवश्यकता पर्छ, प्रिन्ट मिडिया अथवा रेडियोमा काम गर्ने साथीहरूको भन्दा अलि अलग हिसाबले, किनभने त्यो चाहिँ जस्तो त्यो कुरामा हामी अलिक बढी त्यो क्वालिटीको कुरा र अलिकति सचेत भएर अलिक जिम्मेवार भएर चाहिँ काम गर्ने कुरामा चाहिँ नि हामीले फोकस गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। विषयहरूतिर अब यो छाडो कोट्याउने होइन, अब के गर्नुपर्छ धन्यवाद। अलिकति चाहिँ अघि आएको दुईवटा क्वेसनको पनि अलिकति कुरा गर्नु जस्तो लाग्यो, अघि एकजना त्यो नेपाल टेलिभिजनको भाइले भन्नु लेखेको लामो पढिराख्नु भन्दा टक्क भिडियो भइदियो देखिनु हुन्थ्यो भन्नुभयो कि, अनलाइनको प्रेजेन्टेसन फरक भएको कारणले गर्दाखेरि भिडियो नै चाहिहाल्ने कुरा होइन, भिडियो भनेको चाहिँ आफैले हेरेर छुट्याउने कुरा भयो, तर भिडियो सँगसँगै अनलाइनको न्युज प्रेजेन्टेसनले पनि तान्छ जस्तो लाग्छ मलाई। अर्को अब अर्को यहाँ नेगेटिभिजम जहाँ पनि हुन्छ, अहिले हामीले रिसर्च गर्न गयौँ भने नेपालको जेलमा कतिजना मान्छे होला होइन, अब ती मान्छेलाई मात्रै हेर्ने हो भनेदेखि त नेपालमा सारा अपराधी जस्तो भन्दै हिँडे पनि भयो नि होइन, बाहिर बसेका मान्छे पनि हेर्नु पऱ्यो, अनलाइन जर्नलिजममा कन्ट्रिब्युसन गरेर राम्रो गरिराखेका अनलाइन मिडियाजहरूलाई हामीले पहिला मानक बनाउनु पऱ्यो, ए त्यसले पनि लेख्यो उसले पनि लेख्यो उसले पनि लेख्यो जे पनि लेख्छ न्युज रुम छैन रिसोर्स छैन भन्ने कुराहरूलाई, जसरी अरू मिडियामा चाहिँ लगानीको समस्या छ यसमा पनि समस्या छ है, तर योभित्र पनि कति अनलाइन मिडियाहरूले आफूलाई व्यवस्थित रूपमा राखेका छन्, जिल्ला जिल्लामा रिपोर्टर राख्ने कुरा होला अथवा न्युज रुमभित्रै बिट वाइजको रिपोर्टरहरू खटाउने कुरा होला, डेस्कमा मान्छे खटाउने कुरा होला, डेस्क एडिटरहरू खटाउने कुरा होला, न्युज आएको कुरालाई भेरिफाई गर्ने संयन्त्र प्रयोग गर्ने कुरा होला, त्यो कुराहरूलाई प्रयोग त गरेका छन् नि त, त्यस कारण यो प्रयोग भइराखेको विषयहरूलाई हेर्ने भने हामी राम्रो अवस्थामा छौँ, यसलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मानक बनाएर मैले, धेरै हुनु राम्रो हो किनभने धेरै भइसकेपछि त्यसले गल्ती गर्न भए पनि राम्रो गर्न पनि सिकाउँछ, सिकाइसकेपछि फिल्टरेसन क्रम सुरु हुन्छ। अब होडबाजीको कुरा गर्दा चाहिँ अब अहिले अनलाइनमा होडबाजीको कुरा आयो, तपाईँहरूलाई याद छ कि छैन सिन्धुलीको झाँगा झोलीमा बस खस्दाखेरि एउटा टेलिभिजनले ब्लास्ट न्युज ब्रेकिङ न्युज भनेर हाल्यो 70 जना मऱ्यो भनेर हाल्यो,
अर्को टेलिभिजनले हाल्यो 30 जनाबाट भनेर हाल्यो, अब 30 हो कि 70 हो, 70 वाला चाहिँ घट्दै घट्दै 40 आयो, 30 वाला बढ्दै बढ्दै 40 हो, अब कुन चाहिँ? त्यस कारण भोटबाजीको यो बन्द चाहिँ चलि नै रहन्छ। र अहिले आजकल चाहिँ कस्तो भइसक्यो भने अब न्युज पनि कमोडिफिकेसन भइसक्यो। हामी अहिले भैरवमा एउटा जिन्स प्यान्ट किन्न गयौँ भने एउटै पसलमा छिर्दैनौँ, चारवटा पसलमा छिरेर बुझेर अनि कुनको ठिक्क लाग्छ त्यसको हामीलाई सुहाउँदो किन्छौँ। त्यसै गरी न्युज पनि कमोडिफिकेसन भएको र यो बिजनेस भएको हुनाले तपाईँहरूले न्युज दिने माध्यमहरूलाई पनि ध्यान दिनुपऱ्यो, कुनको विश्वसनीयता छ, कुनले भोलि तपाईँहरूले प्रश्न गर्दा जवाब दिन्छ, कुनको क्वालिटी छ। त्यस कारण क्वालिटी भएको न्युजको मात्रै म न्युज लिन्छु अथवा त्यो न्युज मात्रै हेर्छु पढ्छु भन्ने कुन त हामीलाई छ नि त। त्यसको म अब त गल्ती भइरहेको कुरालाई उठाउने होइन, नउठाउने भन्ने होइन, गल्ती भइरहेको कुरा उठाउने, तर हामी न्युज उपभोक्ता मात्रै भएर सोच्ने हो भनेदेखि चाहिँ त्यो न्युजलाई कहाँनिर चाहिँ राम्रो र विश्वसनीय छ त्यो ठाउँमा पनि हामीले अभ्यास गर्नु पऱ्यो। जहाँको जे पनि फेसबुकमा देखेको पनि ए यस्तो रहेछ भनेर सेयर गर्दै हिँड्नु भएन भन्ने कुरा हो। र अर्को चाहिँ अब गभर्न गर्ने कुरामा चाहिँ के छ भने हामीले अस्ति भर्खरै एउटा ठुलै आन्दोलन गर्नु पऱ्यो, नेपाल सरकार महासचिवले पनि गऱ्यो, ल्याइरहेको छ कानुनलाई चाहिँ गलत भयो भनेर, त्यसले अभिव्यक्ति स्वतन्त्रताकोमा पनि ठेस पुर्याएको छ भन्ने कुरा भयो, सामाजिक सञ्जाललाई मोनिटरिङ गर्ने नाममा चाहिँ अनलाइनलाई पनि मोनिटरिङ गर्न खोज्यो भन्ने कुरा छ, त्यसबाट राज्य पछाडि हटेको यथार्थ हाम्रो सामु छँदैछ, त्यसलाई ब्याक भएर राज्यले अब फेरि त्यसलाई मस्यौदा गरेर अगाडि बढ्ने र सबैको सुहाउँदो र हाम्रो संविधानले दिएको र हाम्रो सोसाइटीलाई सुहाउँदो हिसाबले चाहिँ कानुन ल्याउने, यसमा चाहिँ प्रि सेन्सरसिप नगर्ने अथवा फेसबुकमा लेखे अघि अरुणजीले भनिसक्नु फेसबुकमा लेख्नु भनेको मिडिया के अरे सञ्चार माध्यममा समाचार लेखेको कुरा चाहिँ होइन, त्यसरी बुझ्नु भएन, तर अभिव्यक्ति स्वतन्त्रतासँग जोडिने कुरा हो होइन। त्यस कारणले त्यो कुरालाई कसरी गभर्न गर्ने भन्ने विषयमा गम्भीर छलफल बहस गर्न जरुरी छ। तर एउटा कुरा चाहिँ के हो भने मैले अहिले तपाईँलाई भर्बल्ली केही कुराले गाली गरेँ भने गालीमै चाहिँ अहिले लाग्छ, मैले समाचार लेखेर पत्रिकामा तपाईँलाई गाली छपाएँ गाली बेजी अहिले लाग्छ कि, अब त्यही कुरा अनलाइन अथवा चाहिँ के भन्छ फेसबुकमा आयो भने चाहिँ कसरी साइबर क्राइम हुन्छ? गाली बेजी इज गाली बेजी, तपाईँले गाली बेजी गरिराख्नु भएको छ भने गाली बेजी अहिले समाप्त गर्नु सरकारले पनि अथवा जसले मलाई कारवाही गर्ने हो, पत्रिकामा लेख्दा गाली बेजी अहिले हुन्छ, मैले भर्बल्ली भने गाली बेजी अहिले हुन्छ, फेसबुकमा लेखेर अथवा अनलाइनमा लेखेँ भने चाहिँ साइबर क्राइम हुन्छ भनेर जुन जेल लाने खालको कुराहरू भइराखेको छ, त्यो किसिमको स्थितिमा जानु भएन भन्ने कुरामा नै यो मुख्य बहस हो होइन। त्यो कारणले अनि एउटा पोइन्ट भनेर मैले सिध्याउन चाहन्छु, हामी सङ्घीयतामा न्यू मिडिया भनेर छलफल गरिराखेका छौँ, हामी नयाँ सेन्टर क्रिएट गर्ने कुरा गरिराखेका छौँ, नयाँ सेन्टर क्रिएट भइसकेको छ। अघि उहाँले भन्नुभयो नि म रेडियो टिभी पत्रिका सबैतिर काम गर्छु अनि अन्तिममा सबैजनाको परिचयसँग के जोडेको छ भने लोकल्ली एउटा अनलाइन चलाउँछु, लोकल्ली एउटा अनलाइन चलाउँछु भनेकै तपाईँले आफैले आफैलाई सेन्टर क्रिएट गरिसक्नुभयो। मेरो बुझाइ तपाईँले छापे तपाईँले पठाएको केन्द्रमा पठाएको समाचार छाप्नुपर्छ, छापिन्छ आफ्नो ठाउँमा छ, तर के हुन्छ भन्ने कुरासँग तपाईँले आफैले यहाँ अनलाइन चलाइराख्ने त्यो न्युज त यहाँ त हाल्नुहुन्छ नि आफ्नो अनलाइनमा, भनेपछि तपाईँले आफैले सेन्टर क्रिएट गरिसक्नुभयो। त्यो सेन्टरबाट अब कसरी जिम्मेवार होइन अनि जनपक्षीय अब उहाँले उठाउनुभयो जिम्मेवार जनपक्षीय कुराहरूलाई समेट्दै समेट्दै मूल धारको सञ्चार माध्यम जस्तो त्यसको दायरा फराकिलो कसरी गर्दै लैजाने, तपाईँ हाम्रो आचार संहिताको कुरा भयो, कस्ता न्युज दिएर हिँड्ने भाइरल गरेर हिट हुने कि त्यसलाई चाहिँ के भन्छ जनपक्ष अथवा उत्तरदायी समाचार लेखेर हिट हुने भन्ने कुरा, हिट त भाइरल पनि हुन्छ तर त्यो हिटले त हामीलाई काम गर्दैन। त्यस कारणले हामी अलरेडी देशभरि सेन्टरहरू क्रिएट गरिसकेका छौँ, अब तपाईँ हामीले जिम्मेवारपूर्ण तरिकाले चाहिँ यसमा काम गर्न सक्यौँ भने यो अनलाइनको हरेक व्यक्तिसँग भएको अनलाइनले सेन्टर रिसेन्टरिङ गर्छ र यो हाम्रो अहिलेको जुन यो लुम्बिनी न्युज फेस्टिभलको उद्देश्य छ त्यसलाई एड्रेस गर्छ जस्तो मलाई लाग्छ। अब हामीसँगजी अब यहाँ हाम्रो संहितामा मिडियाको टपिक सिस्टम छ, मोक्सलबाट के मोक्सल भन्नु है अब आफै अहिले भर्खर हामीले भने संहितामा अब सबै केन्द्र त्यही भने मिडिया त फेरि काठमाडौँ नै छ मिडिया होइन, त्यहाँ आफ्नो जिल्लाको अनुभवका आधारमा यहाँ त वरिष्ठ मिडियामा काम गर्ने सिनियरहरू हुनुहुन्छ फेरि अडियन्सहरू हुनुहुन्छ, के चाहिँ तपाईँहरूको मनोविज्ञान बुझिदिँदाखेरि ठिक हुन्थ्यो सम्पादकहरूले केन्द्रको सम्पादकहरूले जिल्लाको अथवा यसरी चाहने समाचारहरूको सन्दर्भमा के कुरा कर्म बुझिदियो भन्ने भन्नु लाग्छ यो एउटा राम्रो प्रश्न हुन्छ। धन्यवाद। यो म यहाँ 5 जना मात्रै म चाहिँ समाचार पठाउने लेभलमा छु, यहाँहरू 4 जना चाहिँ त्यो मैले पठाएको म जस्तैले पठाएको समाचारहरू चाहिँ छाप्ने स्थानमा हुनुहुन्छ।
हामीलाई जहिले पनि दबाब हुन्छ पहिलो हुने हाम्रो मिडियाबाट आउने समाचार चाहिँ त्यो इस्यु चाहिँ हामी चाहिँ पहिले प्रयोग गर्नुपर्छ है। म पनि जहिले पनि 7 वर्ष भयो म सेतोपाटी डट कममा काम गरेको, मलाई त्यो 7 वर्षदेखि नै पहिलो हुने दबाब छ। म कहाँ छु, मेरो साधन स्रोत कस्तो छ, म त्यो ठाउँमा पुग्न सक्छु कि सक्दिनँ, त्यतातर्फ चाहिँ डेस्कले बुझ्दैन, एउटा त्यो समस्या बुझिदिए हुन्थ्यो। र अर्को कस्तो छ भने उहाँहरूले इस्यु दिनुहुन्छ, हामी त्यसलाई भेरिफाईका कुराहरू पनि छन्, तत्काल पठाउनुपर्ने बाध्यता पनि छ, यहाँ त्यही अनुसारको जनशक्तिहरू पनि छैन, त्यो विषयसँग जानकार व्यक्तिहरूलाई भेट्नुपर्ने केही समय हामीलाई दिनुहुन्न। अर्को त्यो इस्यु अर्कोले ब्रेक गरिदिइहाल्छ उतैबाट पनि सम्पर्क गरेर, त्यो पनि एउटा दबाब छ हामीमा। अनि त्यो आरोप त सबै फेरि जिल्लामै बस्नेले गर्छ, बेहोर्नुपर्छ, गाली त हामीले खानुपर्छ, किनभने कहिले कहीँ कस्तो हुन्छ भने यहाँबाट पठाइदियो, यहाँको मेन थिम कटौती हुन्छ, मेन प्याराग्राफ कटौती हुन्छ, मेन इस्यु त्यही हुन्छ, तलपट्टि आउँदाखेरि चाहिँ विषयवस्तु नै फरक हुन्छ। मैले पठाएको कतिपय इस्युहरू कस्तो छ भने माथि व्यक्तिको पुरा नाम छ, तलपट्टि आउँदाखेरि उसको चाहिँ थर मात्रै हुन्छ, टाइटल मात्रै हुन्छ, माथिको नामै हटेको हुन्छ, तल आउँदाखेरि पौडेल भइदिन्छ, पौडेल अगाडिको नाम के हो के थाहै हुँदैन, त्यो सामना चाहिँ मैले गरिदिनुपर्छ। अर्को एकजना अघि सरोजीले भन्नुभएको छ एडिट हुन्छ, यो भुक्तभोगी म पनि हो। अब यो मलाई लाग्छ यो समारोहमा भन्नु मिल्छ मिल्दैन होइन, प्रदेश 5 को गाडी काण्डको स्टोरी ब्रेक मैले गरेँ सेतोपाटी डट कमबाट मैले गरेँ, मिडिया चलाउनेहरूलाई बाध्यता होला, म पनि यहाँ कुनै एउटा मिडियाको कम्युनिटी मिडियाको म पनि त्यहाँ मुख्य पोस्टमा छु, त्यो समाचार 7 पटकसम्म एडिट भयो। अनि हामी विश्वसनीयताको कुरा गर्छौँ, मलाई लाग्छ यहाँबाट जिल्लाका रिपोर्टरहरूप्रति विश्वास नभएको हो कि आफूले राखेका रिपोर्टरहरूप्रति चाहिँ उहाँका सम्पादकहरूले विश्वास गरिदिनुहोस्, मेरो आग्रह यति छ। धन्यवाद धन्यवाद। 2:30 को फ्लाइट भएकोले हतार गरिएको हो होइन, मुख्य कुरा के हो भने मलाई लागेको चाहिँ समग्रतामा कुरा गर्दा चाहिँ लुम्बिनी न्युज फेस्टिभलले एउटा भाइब्रेसन क्रिएट गरेको छ, यो भाइब्रेसन अब मलाई लाग्छ तरङ्गित भएर देशभरि पुग्छ। र हामीले यस्ता किसिमका बहसहरूले के गर्छ भने सङ्घीयतामा मिडियालाई पनि सङ्घीय संरचनामा जानको लागि मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म केन्द्रमा भएका मिडियाहरू ब्युरो मात्रै खोलेका छन्, सङ्घीय संरचनामा गएका छैनन्। कमसेकम टेलिभिजनकै कुरा गर्ने भने 7 ठाउँ 7 वटा प्रदेशको 7 वटा राजधानीमा टेलिभिजन स्टुडियो हुनुपर्छ जहाँबाट प्रदेशको समाचार लाइभ दिन सक्यो, त्यसपछि मात्रै साँच्चैको मिडिया सङ्घीयतामा गएको हुन्छ। एउटा देशको कुनै कुनामा एउटा घटना हुन्छ, खिच्यो, एडिट गर्यो, पठायो केन्द्रमा, केन्द्रबाट अनियर हुन्छ, त्यो केन्द्रीयता मात्रै हो, सङ्घीयताको प्रयोग मिडियाले गरेको छैन। ब्युरो राख्ने भनेको पहिलादेखिको जिल्ला जिल्लामा ब्युरो राखेर प्रयोग गरिएको सिस्टम हो, त्यसलाई अझ व्यवस्थित रूपमा त्यो केन्द्रको समाचारहरूलाई मात्रै फोकस गर्ने गरी समाचारहरू आउने गरी स्टुडियोहरू राख्न सक्यो, अथवा केन्द्रीय चाहिँ हामीले संस्करणहरू प्रादेशिक संस्करणहरू निकाल्न थाल्यौँ, तर प्रादेशिक संस्करणमा केन्द्रको कुरा नथोपेर प्रदेशकै कुराहरूलाई दिन थाल्यौँ भने साँच्चैको हामी सङ्घीयतामा मिडियालाई पनि सङ्घीयताको रूपमा प्रयोग गर्न सक्छौँ। र यस्ता खालका जति पनि फेस्टिभलहरू हुन्छन् यसले नयाँ खालको भाइब्रेसन क्रिएट गरेर अझ यसलाई मजबुत बनाउन मद्दत हुन्छ जस्तो लाग्छ। समयको लागि धेरै धेरै धन्यवाद, सुनिदिनुको धेरै धन्यवाद। अर्को पछाडि तपाईँलाई मैले हस्त चाहिँ गर्नु।
तपाईँलाई म हस्तक्षेप गर्छु अलिकति. हाम्रो म हाम्रो टेक्नारायणजीलाई हस्तक्षेप गर्न मन लाग्यो क्या मलाई. यहाँ मैले पछाडि कलेजका स्टुडेन्टहरू आए जस्तो देखेँ, अघि हारेर होइन झ्याप्प आएर बस्नुभयो. यो देखेपछि म एकदमै उद्वेलित भएको छु. यो हामी खालि यो ट्रेडिसनल बहस गरिरहेछौँ कि यहाँ, अनि ती भाइ बहिनीलाई यो बहस मजा लागेको छ कि छैन, प्रसङ्ग बुझ्यो कि बुझेनन्, बिचमा पनि आए होइन, त्यसले गर्दाखेरि उनीहरूलाई सम्बोधन गर्ने चाहिँ हो न्यू मिडिया भनेको. किनभने उनीहरू जो आएका छन् ती चाहिँ हाम्रा पाठक हुन् भनेर ध्यान जान्छ क्या. म एज अ एउटा अनलाइन कर्मी भएर होइन होइन मार्केटिङ भएर मैले अनलाइन खबर भनेर मार्केटिङ गरेको थिइनँ, अब गरेँ अहिले होइन. मेरो एकजना सात कक्षामा पढ्ने, सेभेन क्लासमा पढ्ने छोरो छ. मैले मेरो छोरोलाई केही कुरा घटना सुनाएँ बेलुका गएर भने छोरोले मलाई के भन्छ भने, खोइ भिजुअल देखाउनुहोस् त, भिजुअल देखाउनु, युट्युबमा छ देखाउनु भन्छ. मलाई लाग्छ यी अहिले यहाँ बसेका भाइ बहिनीहरू अहिले एउटा टर्मिनोलोजी आएको छ, थिङ्क भिजुअल्ली भन्छ. थिङ्क भिजुअल्ली यो न्यू मिडियाको एउटा थिम के हो भने, हामी जतिसुकै गफ गरे पनि, हिजो यहाँ शङ्कर पोखरेलले जे भन्नुभयो भने पनि, एउटा सानो क्लिप केही हेरेका थिए फेसबुकमा भने तिनीहरूले हेरे, नत्र भने त्यो हेरेको छैन यो पत्रिका छापियो. यो त्यो जेनेरेसनलाई तिनीहरूलाई पाठक बनाएर, तिनीहरूले पढ्ने बनाएर, राम्रो कन्टेन्ट दिएर, उनीहरूको कन्टेन्टहरू दिएर, हामीले एजुकेसनको कन्टेन्ट दिएको छौँ कि छैनौँ, यहाँको राम्रो कलेजहरू कहाँ हो, हस्पिटलहरू के हुन्, त्यो चिज उनीहरूलाई हामीले नयाँ पुस्तालाई पस्केको छैनौँ भने, पुरानो दारी झ्याप पालेको एउटा झोला यस्तो भिरेको त्यस्तोले मात्रै पढ्ने कन्टेन्टको आधारमा चाहिँ न्यू मिडिया हुँदैन. त्यसले गर्दा मैले जुन हस्तक्षेप गर्छु भने, मैले हस्तक्षेप गर्छु भाइ बहिनीलाई भने, क्वेसन सोद्धाखेरि अहिले एकचोटि त्यहाँ विद्यार्थीबाट पनि भने आओस् कस्तो खालको हेरिन्छ भन्ने कुरो चाहिँ आओस् भन्ने मेरो छ. यी सबैभन्दा ठुलो कारणहरू पनि अनलाइनहरू उपयुक्त छन्, जस्तो कि अहिले त्यही गुणहरूमा पैसा दिन्छ र त्यो पैसा दिएपछि त्यो विषयहरूमा कि यो एकदमै ठुलो विषय हो, यो चाहिँ हाम्रो लागि आवश्यक नै छ भनेर एकदमै ठुलो विषय बनाउनु केही क्षेत्रहरूमा यो हुन्छ. यो चाहेको सोसियल मिडियामा पनि एकदमै हुन्छ, हाम्रो समाचारहरू अन्तर्राष्ट्रिय एकदमै धेरै आउँछ, यस्तो भइरहेको छ भन्ने देखिन्छ. अर्को भनेको चाहिँ हरेक अनलाइनको पछाडि पोलिटिकल लिडर या आर्थिक रूपमा सफल भएका केही व्यक्तिहरूको त्यो हस्तक्षेप अहिले जसरी फर्को लागेको छ, हामी चाहिँ संहिता हिजो अस्ति हामी यो कम्पनी
छुटेछ भने तपाईँहरूले यो सकिएपछि फेरि पर्सनली पनि मसँग सल्लाह गर्नुहोला, छुट्याउनु पनि पर्ने हुन्छ, सबै कुरा समेट्नु पनि पर्ने हुन्छ, त्यसले गर्दाखेरि म सकेसम्म चाहिँ प्रयास गर्छु। दुर्भाग्य के छ भने नि हामी यो सङ्घीयतामा न्यू मिडिया भनेर बहस गरेको गऱ्यौँ त गर्दै गऱ्यौँ, आङको छारो मात्रै कुनाइयौँ क्या। अब यो कस्तो भन्दाखेरि पाँच नम्बर प्रदेशमा अब यो अनलाइनको के भूमिका होला भोलि रिपोर्टरले, उहाँले पनि केही क्वेसन रेज गर्नुभएको छ, रिपोर्टरहरूको अवसरहरू भोलि कतिको होला, यी खोल्छन् कि यी जागिर पाइन्छ कि काठमाडौँकैलाई गर्नुपर्ने हो कि गर्दा कस्तो होला, कसैले क्वेसन पनि सोध्नु भएन। सकियो अब म 10 मिनट बोल्नुपर्नेछ भनेपछि यो विषय चाहिँ हाम्रो एउटा हुन्छ, हामी अर्कोतिर जान्छौँ। एकचोटि एउटा एनआरएनको युरोप सम्मेलन थियो, म फ्रेङ्कफर्टमा एउटा कार्यक्रममा सहभागी भएको थिएँ, एकजना त्यहाँ फ्लोरमा म कुनामा बसेर 3 दिनसम्म बाहिर घुम्न पनि नगइकन सुनेँ, अनि एनआरएनको सेकेन्ड जेनेरेसनका केटाकेटीहरूसँगको कार्यक्रम भनेर एउटा युथ संयोजक भन्ने हुनुहुँदो रहेछ, उहाँले चाहिँ कार्यक्रम मोडरेट गर्नुभयो र त्यो कार्यक्रम थियो। बुढापाका एकजना बुढो मान्छे साह्रै कराउनु भयो हलबाट, मेरो मूल्याङ्कन खोइ, मलाई किन त्यो स्टेजमा बोलाइएन, म मध्यपूर्वमा कहिलेदेखि एनआरएनमा लागेको, त्यसको हिसाब खोइ भन्नुभयो है। अनि जब त्यो युवाहरूको कार्यक्रम थियो नि, युवाहरूको कार्यक्रममा एकजनाले के भन्नु भने, अङ्कल मेरो 2 क्वेसन छ, एउटा क्वेसन चाहिँ के भने, हाम्रो युथ कोअर्डिनेटर भन्ने हुनुहुन्छ यो एनआरएनको, उहाँ चाहिँ 40 कटेको हुनुहुन्छ, यो 40 भन्दा मुनिको राख्न मिल्दैन भन्नुभयो एउटा क्वेसन।
अर्को क्वेसन के सोध्नु हो भने तपाईँहरूसँग अब 2 इयर्सका लागि हामी युथहरूको लागि 2 वर्षको कार्यक्रम के छ अङ्कल भनेर सोध्नुभयो। युवा फर्किँदो रहेछ, भविष्य कस्तो हुन्छ अब भन्दो रहेछ, अलिअलि दारी कपाल फुलेकाहरू के हुँदो रहेछ भने मेरो यस्तो थियो उस्तो थियो यस्तो थियो उस्तो थियो जाँदो रहेछ। अहिले हामी न्यू मिडियामा बहस गर्दा पनि हामी भड्क्यौँ, विश्वसनीयता छैन, सन्तुलन छैन, हतारमा ब्रेकिङ गर्दा गल्ती पो के गर्ने, त्यो क्वेसन नगरे नि हुन्छ। टिभीमा के गर्ने, अघि टिभीकै कुरा आयो नि त, टिभीको समस्या थियो, अनलाइन पनि त्यही हो, टिभीमा जे गर्ने यसरी त्यही गर्ने जवाब पनि छ। यो जाँदै नजाउँ क्या, हेडिङ एक थोक छ भित्र अर्को थोक छ भने नपढ्ने, आज एक दिन पढ्ने, त्यो वाइआर लेख्छ भने त्यसको पछि किन लाग्ने, नलाग्ने, जवाब सजिलो छ। तर अप्ठ्यारो जवाब चाहिँ के छ भने, अघि यहाँ अगाडि युवाले सोधेको क्वेसन एकदमै सान्दर्भिक छ, युवा पुस्ता पत्रकारिता आउन छोडो के गर्ने होला, हो यो क्वेसनले के भन्छ, यसले कतातिर लान्छ हामीलाई भनेपछि, अनलाइन नेपालको अनलाइन पत्रकारिता जन्मिँदै रोगी जन्मेको छ, ध्यान दिनु होला, जन्मिँदै रोग लिएर जन्मियो। अहिले भन्छौँ नि झोले पिछे अनलाइन, पार्टी पिसेका अनलाइन, कहाँबाट आएको, साप्ताहिक चलाउँदा चलाउँदै त्यो पेपर प्रिन्ट गर्ने खर्च पुगेन, म त अनलाइन त चलाउनु पऱ्यो भनेर आएको। यो हामीसँग जे रोग थियो 46 साल पछाडि, 46 देखि 65-66 मुभमेन्ट अगाडि जति पार्टी पत्रकारिता हुन्थ्यो साप्ताहिकको युगमा, त्यो बिचमा अझै मैले टाइम गलत भने होला, जति पार्टी पत्रकारिता हुन्थ्यो त्यस पछाडि आएर कर्पोरेट पत्रकारिता नि हुन थालो होइन, व्यापारीहरूको स्वार्थ, नेताहरूको स्वार्थ, जसरी प्रिन्टमा रेडियोमा आयो होला, म रेडियो टेलिभिजनमा दोष पनि लाउँदिनँ, म जान्दिनँ पनि धेरै, तर त्यो जे रोग नेपालको पत्रकारितामा छ त्यही रोग अनलाइन पत्रकारितामा पनि छ, त्यो हामी स्वस्थ जन्मिन सकिएन, यो दुर्भाग्यको कुरो, क्वालिटी त्यही छ। यहाँ बहस भयो नि, यो बहस छापिँदैन अनलाइनमा, यसो अलिकति के भन्नुभयो टुच्छ, अलिकति केही यसो बिकाउ भनेर छ भने त्यो अनलाइनमा फ्याटा आउँछ, तर भित्रको डेफ आउँदैन। भनिसकेपछि हामी के हो भने हामी रोगी जन्मियौँ एउटा कारण, त्यस कारणले यो अब यसको एकमुष्ट मेरो जवाब के हो भने, विश्वसनीय भएन, हेडिङ बिगार्यो, जे पायो त्यही भयो, यसलाई कसरी समाधान गर्ने भन्दा अरू जसरी समाधान गर्ने त्यसरी नै समाधान गर्ने। अब हामी पत्रकारले के गर्ने, डेस्कले काटिदियो भन्दाखेरि त्यो के हुन्छ भने एउटा न्युज रुमको पनि डेस्क स्ट्रङ रहेन रहेछ भन्ने हामीले सोच्नुपर्छ होइन, त्यो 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 हुन्छ, अर्को काट्न बस्छ नि त, नत्र नकाटी भए त डाइरेक्ट फेसबुकमा पनि जान्छ। त्यस कारणले अरूमा जे मेथड लागु हुन्छ, अरूमा जे थ्योरी लागु हुन्छ, त्योभन्दा अर्को बहस नगरौँ, बरु केमा बहस गरौँ भने, एकचोटि सिंहदरबार यतापट्टि एउटा रातो अलिकति ठुलो घर रहेछ हनुमान थान छेउमा, त्यो घरले सिंहदरबारको सुरक्षामा असर पार्ने भएर सरकारले त्यो भत्काउनु भनौँ भन्ने इन्फर्मेसन आयो, लु साथीहरू त्यसको गर स्टोरी गरौँ भनेको, फोटो खिच्ने साथी खर्र कुदेर जानुभएको थियो, त्यो घरको गेटको अगाडि फोटो स्याट खिच्नु भएछ, आउनुभयो एउटा समाचार बनाएछ नि साथीहरूले हालिहाल्यो। अनि मैले उहाँहरूलाई भने, उयो अघि मैले जुन विद्यार्थी पुस्ता भनेको छु, नयाँ पुस्ता, त्यो नयाँ पुस्ताले सिंहदरबार अगाडि बनेको घरले सेक्युरिटीमा असर पारो रे भन्ने समाचार हामीले कुनै यो पत्रिकामा लेखे जस्तो टाइपले लेखेर एउटा फोटो बाहिर बोर्डको फोटो छापेको भएर पर्दैन, थिङ्किङ भिजुअली भन्छौँ हामी, थिङ्क भिजुअली भन्छौँ, उनीहरूले के सोच्छन् भने कसरी पारेछ भने चाहिँ अब के गर्नु पऱ्यो त भन्दाखेरि, त्यो घरमा जानु पऱ्यो, छतमा बसेर त्यहाँबाट सिंहदरबारको फोटो खिच्नु पऱ्यो, सिंहदरबारबाट त्यो घरको फोटो खिच्नु पऱ्यो, एउटा क्यामेरा के भन्छ, K60 भन्छ, मलाई टेक्निकल आउँदैन, 360 क्यामेरा घुमाउनु पऱ्यो, माथि हङकङको आन्दोलनमा घुमाए जस्तो घुमाउनु पऱ्यो, अनि ठ्याक्कसँगले पाठकलाई सिंहदरबार अगाडि बनेको घरले सेक्युरिटीमा असर पार्ने भन्ने आरोप लगाएर सरकारले यसो गर्दैछ भनेपछि, अबको पाठक के खोज्छ भने, अबको पाठक दर्शक पनि हो र न्यू मिडियाबाट उसले के खोज्छ भने त्यहाँ पुगेको खोज्छ। तपाईँहरू यहाँ भैरवमा बसेर त्यो हेर्दाखेरि, मोबाइलमा हेर्दाखेरि, त्यो घरमै पुगेर त्यहाँ हेरे जस्तो, अब्जर्भ गरे जस्तो जब तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्न, प्रविधि छ त्यो पुर्याइदिनुपर्छ, त्यो गर्नुपर्छ अबको मिडिया जाँदाखेरि त्यता होइन, म यसलाई टुङ्ग्याउँदै लान्छु। यसमा अघि साह्रै जेन्युन प्रश्नहरू कहाँनिर उठिरहेछन् भने, कस्तो मेन पावर चाहिएको अनलाइनमा, कस्तो जनशक्ति चाहिएको, जनशक्तिको अभावको पनि कुरो भयो भन्ने प्रश्नहरू आम रूपमा उठेको छ, मैले त्यसलाई एकचोटि सम्बोधन गर्न खोजेँ। म अनलाइन खबरमा जाँदाखेरि, अनलाइन खबरमा रेडियोमा काम गर्ने साथीहरू काम गर्नुहुन्थ्यो, पार्ट टाइम काम गर्नुहुन्थ्यो, कोही बिहानको सिफ्ट, कोही दिउँसोको सिफ्ट, कोही बेलुकाको सिफ्ट, र त्यहाँ के धेरै सुरुमा चलन के रहेछ भने पत्रिकाको सार्ने चलन थियो। त्योभन्दा अझ अगाडि रेडियोको जुन हिजो रेडियोको चाहिँ एउटा जुन स्वर्णिम युग थियो, त्यतिखेर रेडियो सारेर अनलाइनमा समाचार हाल्ने चलन रहेछ,
रेडियो सुन्ने, न्युज बुलेटिन खुइ खुइ सार्ने। अब हुँदा हुँदै पछि मलाई फोन आयो जुम्ला कि कतातिरबाट, यहाँ न्युज बुलेटिन पढ्ने बेला पो अनलाइन खबर खुलेन, के भएको होला सर भनेर आयो। यो कसले कसलाई सार्छ भन्दाखेरि बहुआयामिक रहेछ क्या यो। हामीले रेडियो सार्यौँ, पत्रिका सार्यौँ, अहिले साथीहरूले हिजो भन्नुभयो पत्रिकामा सबै अनलाइन खबर सारेर, मैले साथीहरूले भन्थेँ ब्लक गरिदिउँ कि के गरिदिउँ कि सर पुरुप भनेर भन्दाखेरि छोडिदिउँ, मैले भने छोडिदिउँ, हामीले हिजो सारे जस्तो। अनि एउटाको अनलाइनले अर्काको अनलाइन सार्छ, त्यो पत्रिकाले सार्छ, त्यो रेडियोले पढ्छ, अनि कुनै टिभीले पढ्ला, कुनैले के गर्ला, गर्दाखेरि यो सार्ने अभियान यति धेरै घुमेको छ। यो अहिले जो कपिराइटको समस्या छ कसरी हल गर्ने होला भन्छौँ नि, यसको दबाई चाहिँ म के भन्छु पर्सनल्ली भने, काम छोडेर अर्काको सारेर कोही बस्छ भने त्यसलाई त्यो काम गर्न दिउँ, आफैलाई जिन्दगी धोका किन गर्नु होइन, त्यो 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 सार्न दिउँ। यो आफै फिल्टर हुन्छ, यो जस्तो हिजो रेडियोको कुरो भयो, चल्न सक्दैन भने नचलाउँ, अर्को काम गरौँ, तर यदि पत्रकारितै गर्छौँ भने ठ्याक्क राम्रोसँगले प्रोफेसनल्ली गरौँ, सिद्धान्तै बनाउन, म सार्दिनँ, म कसैको पैसा खान्न, म कसैको प्रशंसा गर्दिनँ, होइन, म पत्रकार आचार संहिता मान्छु, म कुनै पार्टीको झिँगा दबाउँदिनँ, एउटा नम्स छ नि त, त्यो नम्ससहित लाग्नुपर्छ। त्यो भएन र हाम्रो जेनेरेसनले यस्तै 62-63 बोकेर आएको बिमार अझै बोकेर आउने भने, अघि बहिनीले भने जस्तो नयाँ पुस्ता नआउन सक्छ। अन्तिममा के भन्छु भने, अस्ति भर्खरै यो तेङस्याबिङ जन्मेको नगर छेङ्दुमा एउटा 5G आयो भने के हुन्छ भन्ने एउटा प्रेजेन्टेसन हेरेर आएँ मैले। अब केही 5-7 देशहरू 5G गइसकेका र अरू जाँदै गरेको छ। यो हुन त इन्टरनेटको स्पिड मात्रै हो भनेर हामी बुझ्छौँ, तर 5G आइसकेपछि यो देशका हाम्रो जस्तो तरिकाले काम गरेका हामी मिडियाकर्मी सबै निरक्षर हुन्छौँ। हेर्नुहोस् यो म धेरै व्याख्या अहिले गर्दिनँ, प्रविधिले हामीलाई त्यस्तो बनाउँदैछ भने चाहिँ, अब अघि जुन मैले सिंहदरबारको एक्जाम्पल दिएँ, पत्रकारिता त्यसरी गर्नु पऱ्यो। लुम्बिनी हेर्न चाहनेलाई युट्युबमा खोजेर हेरेर होइन कि, लुम्बिनीको स्टोरी गर्दा तपाईँहरूले अब के गर्नु पऱ्यो भन्दाखेरि, एकदम कहिले नदेखेकोलाई पनि त्यहाँ पुर्याइदिनुहोस्, लेखेर अडियोबाट भिडियोबाट के गरेर हुन्छ पुर्याइदिनुहोस्, त्यो कला चाहिन्छ। र अनलाइनको अघि जुन एकदम तनाव होइन, मैले अन्तिम सकेँ, तनाव हुने, एउटाले अर्कोले ब्रेकिङ गरिसक्ने, अर्कोले गरिसक्ने, त्यही कारणले अनलाइनमा काम गर्ने पत्रकारहरू अरूभन्दा स्मार्ट हुन जरुरी छ, स्मार्ट हुन जरुरी छ। र जनशक्तिको कुरोमा चाहिँ अब हामीसँग यो के अरे प्रेस इन्स्टिच्युटमा पनि अनलाइन कस्तो अनलाइनको पत्रकार उत्पादन गर्ने त्यति धेरै ट्रेनिङहरू भएको छैन, कोर्सहरू भर्खर डेभलप गर्दै गरेको मैले सुनेको छु। अरू त अघि हाम्रो यहाँ हुँदा विजयजीले पनि भनिसक्नु भयो, त्यो कानुनको बाटो बेग्लै कुरा हो। अनलाइनको जनशक्ति निर्माण गर्न खासमा तपाईँहरूले जुन खालको यो अहिले बहस गर्नुभएको छ, यो बहस कता जानु पर्यो भन्दाखेरि, यो बहस एकदम कङ्क्रिट अब के गर्ने भन्नेमा जानु पर्यो, के छ भन्ने गीत गाउनेमा गयौँ भने हामी गीतकार मात्रै हुन्छौँ, पत्रकार हुँदैनौँ। धन्यवाद। यो टेक्निकल कुरा गर्छु, यो फेक न्युज कसरी पत्ता लगाउनु भन्ने छ, एकदमै जटिल काम हो हाम्रो जनशक्ति छैन। मोहन मैनालजी र म पोर्साल, मोहन मैनालजीले फ्याक्ट चेक भन्ने चलाउनुहुन्छ, यो फेक न्युज हो कि होइन भनेर बसेर हेरेको। हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले सबैभन्दा बढी झुट बोलेको त्यो स्टोरी गराइदिएको मैले मोहनजीको सहयोगमा, मोहनजीहरूले गरेको फ्याक्ट चेकबाट हाम्रो प्रधानमन्त्रीले 100 कति यस्तो झुट बोलेको हामीले, मैले त्यो उसमै त्यो स्टोरी गरेका छौँ। यस्तो स्टोरी गर्ने हाम्रो जनशक्ति छैन, हामीले त्यता ध्यान दिँदैनौँ। हामीले अघि नै भने नि मैले, हामीले कसले के बोल्यो भन्छौँ तर त्यसले त्यो किन बोल्यो भनेर खोज्दैनौँ। हाम्रो जर्नलिजमको सबैभन्दा ल्याकिङ पार्ट नै त्यही, नेताको भाषण छापेपछि सबै हुन्छ भन्ने हाम्रो एकदमै अपुरो पढाइ जसरी हामीले पढ्दै आइरहेको छौँ, त्यो गलत छ। जस्तै मन्जी र मैले फेरि उद्धारण गरेँ, त्यो फ्याक्ट चेकमा त्यस्तो थुप्रै हुनु पर्थ्यो, अथवा मिडियाकर्मीले त्यस्तो थुप्रै गर्नु पर्थ्यो, त्यस्तो गाह्रो छ। फेक न्युजहरू र केही टेक्निकहरू छन्, जस्तै कुनै फोटो भिडियोहरू आयो भने त्यसलाई चेक गर्ने बाटाहरू छन्, त्यसको लागि छुट्टै सेसन चाहिन्छ, छुट्टै काम गर्नुपर्छ। गुगलमा कसरी फोटो ओरिजिनल हो कि होइन भने चेक गर्ने टेक्निकहरू छन्, त्यो पढ्नु पऱ्यो अब पत्रकारहरूले, अब त त्यो पनि जान्नुपर्छ।
त्यो पढेर यो फेक न्युज हो कि होइन भनेर पत्ता लगाउने उपायहरू छन् टेक्निकली, त्यो छ। अनि सोसल मिडिया र ट्रेडिसनल मिडिया भनेको त हामीले अहिले कुरा गरिराख्यो भन्दाखेरि हिजोदेखि हामीले अभ्यास गर्दै आएको प्रिन्ट मिडियालाई ट्रेडिसनल मिडिया भनेको, र अलिक पछि आएको यो मल्टिमिडिया यो फर्मलाई हामीले चाहिँ अलिकति त्यसलाई नयाँ मिडिया भनेको कारण त्यो हो। फ्याक्ट चेक त्यसरी हुन्छ र त्यो अनलाइन चाहिँ दर्ता भएको दर्ता नम्बर चाहिँ तल राखिएको हुन्छ, त्यो पनि एउटा फ्याक्ट चेकको त्यो पनि विश्वसनीयताको चेक गर्ने मापदण्डमध्ये एउटा त्यो पनि हुनसक्छ। र अर्को कुरा लोकल न्युज जसरी अहिले हामीले कुरा गऱ्यौँ नि, यो संहितामा लोकल स्थानीय पत्रकारको इस्यु र स्थानीय पत्रकार कसरी बलियो भन्ने भन्ने कुरा चाहिँ एउटा त म आफै उदाहरण हो कि, म यही क्षेत्रमा स्थानीय न्युज माओवादीको 10 वर्षको द्वन्द्व त्यो त्यति बेलाको तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँहरू नयाँ पुस्ता हुनुहुन्छ या मेरो समकालीन पनि धेरै हुन्छ, 10 वर्षसम्म मैले ग्राउन्ड रिपोर्टिङ माओवादी र राज्य पक्षबाट भएको ग्राउन्ड रिपोर्टिङ गरेरै म अहिलेको मुकामसम्म आइपुगेको हो कि। र स्थानीय इस्यु स्थापित गर्न सकिन्छ पत्रकारको साहस, पत्रकारको इच्छा शक्ति, पत्रकारिताले गर्नुपर्छ भन्ने मोटिभ त्यो भयो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो नगर्दासम्म केन्द्र कहिले पनि भत्किँदैन, केन्द्र भत्काउने फगत गफ मात्रै हुने हो। केन्द्र भत्काउनको लागि र भगवतीहरूको न्युज सातचोटि सच्याउन नपर्ने अवस्था आउनको लागि पत्रकारितामा पत्रकारले अतिरिक्त मगज खपत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, ग्राउन्ड रिपोर्टिङ गर्नुपर्छ। र त्यो ग्राउन्ड रिपोर्टिङ भनेको न्युजको न्यूनतम एलिमेन्ट्सलाई हामीले कसरी दिने हो भन्ने कुरा चाहिँ हामीले गर्न सक्नुपर्छ। र मलाई लाग्छ त्यति भइसकेपछि यो जति पनि बहस आएको छ नि विश्वसनीयताको, विश्वसनीयता त त्यति गरेपछि त्यो कसैले पनि त्यसलाई काट्न सक्दैन, तपाईँ फ्याक्टसहित आएपछि विश्वसनीयता अकाट्य नै हुन्छ। यति भन्दै होइन, अहिलेसम्म देखिएको ट्रेन्ड के हो भन्दाखेरि 60% न्युजहरू फेसबुक मार्फत हेरिन्छ, नेपालको डेटाले भनेको त्यो हो। त्यो फेसबुक र ट्विटर नहुँदैमा त्यो हुने होइन, हिजो नहुँदा पनि चल्या थियो छोटा, तर एउटा कुरा के भन्दा त्यसले चाहिँ सपोर्ट गर्छ, त्यो चाहिँ राम्रो माध्यम हो। होइन, यो मलाई चाहिँ यो फ्लोरबाट उठेको प्रश्नहरूको जवाब चाहिँ आइसक्यो टेन्टेटिभली जस्तो लाग्छ मलाई चाहिँ अरुणजी र देवीजीबाट। यो पछिल्लो कुरा चाहिँ फेसबुक ट्विटरबाट चाहिँ बढी हेरिन्छ अहिले, अब त्यो राम्रो साइटहरूले राम्रो अनलाइनहरूले चाहिँ आफ्नो अर्ग्यानिक भिजिटरहरू ल्याउनु पऱ्यो। यहाँ थर्ड स्टेप भिजिटरको चाहिँ कम्पिटिसन छ, कोहीले हाम्रो पात्रमा हाल्ने, कोहीले कहाँ के पोस्ट गर्ने के गर्ने, यी सब चिजहरू यो चलिरहेको छ होइन। तर राम्रो कन्टेन्ट, राम्रो पत्रकारिता, राम्रो कन्टेन्ट, राम्रो स्टोरी टेलिङ भयो भने त्यो बिस्तारै त्यो अर्ग्यानिक भिजिटरहरू त्यसको विश्वसनीयता पनि आर्जन हुँदै जाने र अर्ग्यानिक भिजिटरहरू आउँछ हाम्रो साइट। हामीले सोच्दै थियो त्योभन्दा अरू खालको कुराहरू त भोलि फेसबुक कोल्याप्स होला होइन, अथवा अर्को आउला ट्विटर जाला, अब त्यो तर तपाईँले एउटा अनलाइनबाट पत्रकारिता गर्नुभएको छ भने त्यो पत्रकारिताप्रतिको राम्रो कमिटमेन्ट देखियो, त्यसको त्यसको रिफ्लेक्सन आयो भने बिस्तारै त्योप्रति अर्ग्यानिक भिजिटर भनौँ न डाइरेक्ट त्यो ठेगाना खोलेर हेर्ने पाठकहरू दर्शकहरू मेरो एक मिनट एउटा छुटेको कुरा भनिदिन्छु ल, मैले एउटा मैले छुटेको कुरा म भन्छु, मैले भन्न पाउँदिनँ कि जस्तो डर लाग्यो, अघि मैले बिर्सेछु। यो तपाईँहरू अब यो जुन 5 नम्बर प्रदेशमा अथवा 5 नम्बर प्रदेश मात्रै हुनुहुन्न, यहाँ सबै देशभरिका अरू जर्नलिस्टहरू पनि आउनु भएको छ। यो मोफसलमा भनेर जो अहिले मोफसल भन्ने शब्द छ, माफ गर्नु होला, त्यहाँ चलिरहेका अनलाइन छन् नि, जस्तो धरानबाट निस्केका, विराटनगरबाट निस्केका, भैरवाबाट निस्केका, बुटवलबाट, दाङबाट जसरी अहिले निस्किरहेका छन्, जसरी पत्रिका निस्किन्छ त्यसरी अनलाइनहरू चलिरहेका छन् नि। तपाईँहरू कसैले पर्सनल्ली चलाउनु भएको होला, कसैले केही मान्छेहरू राख्नु भएको होला, यसको फ्युचर के हुन्छ भन्ने तपाईँलाई लागेको हुनसक्छ। र अर्को के, काठमाडौँकै मात्रै रिपोर्टिङ गरिराख्नुपर्ने हो कि सेतो पार्टी अनलाइन खबर होइन नेपाल लाइभ यस्तै अब गरिराख्नुपर्ने हो कि भन्ने कुरामा चाहिँ अलिकति मलाई बोल्न मन लागेको थियो, छोटो म सकिहाल्छु। यो जरुरी हुन्छ जस्तो लाग्छ, किनभने हामी संहिता भन्दैछौँ, होइन ठिक छ, यस्तो छ। त्यसमा चाहिँ जस्तो इटरीबाट एउटा प्रयास गर्नुभएको थियो तपाईँहरूले, प्रदेश वाइज आफै यतैबाट, यसको अनलाइनको काहीँ पनि सेन्टर हुँदैन, जुम्लाबाट चलाए पनि हुन्छ,
तर त्यो कन्टेन्ट दिन सक्नुभयो र तपाईँहरूले सेन्टर चाहिँ त्यसरी बनाउनु भयो भने सेन्टर भत्काउने चाहिँ अनलाइनले नै हो, पत्रिकाले जुन तपाईँहरू काठमाडौँ बाँड्न सक्नुहुन्न। त्यस कारणले यदि तपाईँहरू सेन्टर भत्काउन चाहनुहुन्छ या आफ्नो प्रदेशमा सेन्टर ल्याउन चाहनुहुन्छ मिडियाको भने तपाईँ एउटा एउटा झोलामा होइन, तपाईँ व्यवस्थित गरेर अनलाइन चलाउनुहोस्। त्यसका लागि हामीले दिनुपर्ने अरू जुन खालको फिडब्याक हाम्रो अनुभव सेयर गर्नु पऱ्यो भने यसै गरी हामी आएर गर्न तयार छौँ। मेरो चाहिँ धेरै कुराहरू आएका छन्, जस्तो अरुण दाइले भन्नुभयो केन्द्र, जस्तो हामी अहिले संघीयतामा न्यू मिडियाका कुरा गरिरहेछौँ, सबै समाचारका स्रोतहरू स्थानीय तहमा छन्। अब यदि हामीले न्यू मिडियालाई बलियो बनाउने हो र विश्वसनीयता बनाउने हो भने एउटा प्रदेशमा एउटा दुईवटा रिपोर्टर राखेर हामी चाहिँ संघीयताको कुरा गरिरहेछौँ, त्यो सम्भव हुँदैन। त्यही अनुसारको जनशक्तिहरू पनि यहाँले थप गर्दै जानु पऱ्यो, मेरो आग्रह यति नै। हाम्रो